नमस्ते, मेरो नाम स्मारिका, वर्ष 15, घर धादिङ। एउटा गरिब परिवारमा जन्मिएको म खुसी भन्ने के हो मलाई पत्तो नै थिएन। सानैदेखि दुःख पीडामा हुर्किएको म कसैले केही दिँदा पनि मन खुब खुसी हुने गर्थ्यो। स्कुल जाँदा सबै साथीहरूले नयाँ लुगा लगाएको देख्दा अनि आफूले च्यातिएको लुगा लगाएर स्कुल जानु पर्दा एकदम नरमाइलो लाग्थ्यो। स्कुलमा अरूले खाजा लिएर जान्थे अनि म अरूले खाएको देखेर गुटुक गुटुक थुक्ने लिएर बस्नु पर्थ्यो। साँच्चै भनौँ भने मेरो जिन्दगी निकै नै दर्दनाक थियो। गरिबीले गर्दा होला घरमा सधैँ बाबा आमाको झगडा पर्थ्यो। नभनेको बेला खाना पाउँथे, न मन लागेको बेला पढ्न नै पाउँथे। आफ्नो जिन्दगी देखेर म आफैलाई दिक्क लाग्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो कि आत्महत्या गरेर मरिदेऊ, अनि फेरि लाग्थ्यो घरमा म एउटा मात्र सन्तान हो, मै मरे भने मेरो बाबा आमाको हालत के होला। बिचरा बुढाबुढी आमा बाबालाई कसले स्याहार सुसार गर्ला। गरिबीले न त बाँच्न नै दिएको थियो न त मर्न नै। बिस्तारै उमेर बढेर 15बाट 16 लाग्दै थिएँ म। गाउँमा सबैले सुन्दरी भनेर बोलाउने गर्थे। ऐना हेर्दा पनि म आफै छक्क पर्थेँ, किन म अरूभन्दा राम्री भएँ भनेर। बाटोमा हिँड्दा सबै केटाहरूले जिस्काउने गर्थे। कतिपयले त हात समाउन पनि आउँथे। तर म आफ्नो आमा बाबाको इज्जतको लागि कसैसँग पनि नजिक बनेको थिइनँ, किनकि गरिब नै भए पनि इज्जत सबैको हुन्छ। हरेक दिन स्कुल जाँदा भोको पेट लिएर स्कुल जानु पर्थ्यो। कहिले चिसो भात त कहिले भोकै। चिसो महिना थियो, न त साथमा तातो दिने कपडा नै थिए न त तातो दिने खानेकुरा नै। एक दिनको कुरा हो, पुसको करिब 15 गतेतिर एकदम चिसो बढिरहेको थियो। घरमा आमा बाबाको झगडा परेकोले घरमा केही पनि पाकेको थिएन। शीत पनि तर पानी जस्तै बर्सिएको थियो। आज स्कुलमा विशेष कार्यक्रम पनि थियो। नजाउँ भने पनि कार्यक्रममा भाग लिएको थिएँ। जाउँ भने साथमा तातो लुगा थिएन, न त तातो चिया नै खान पाएको थिएँ। म एउटा सानो पछ्यौरीले आफ्नो जाडो छेक्न खोजिरहेको थिएँ। तर कहाँ सजिलो थियो र त्यो च्यातिएको पछ्यौरीले जाडो छेक्न। आफूसँग भएको कला देखाउन कसैले छेक्दैन, चाहे बिचमा गरिबी आओस् या त जाडो नै। मनमा हिम्मत निकालेर बिस्तारै च्यातिएका लुगालाई शरीरमा बेरेर लागे म स्कुलतिर। स्कुलका लुगामा पनि जताततै मैलो लागेको रहेछ। पानीले ती दागहरूलाई मेटाउन खोजे। त्यो चिसो महिनाको पानीले शरीरमा स्पर्श गर्दा मुटु झनै चिसो भयो। जसोतसो हिम्मत निकालेर उकालो बाटो दगुड्न थाले। हातमा 2-3वटा किताब थिए। लुगाहरू अस्तव्यस्त हुँदै थिए अनि म आफ्नै रफ्तारमा अगाडि लाग्दै थिएँ। बल्ल बल्ल स्कुलको नजिक पुगे। मेरो जिउमा पसिना आएर गर्मी भएको थियो। हत्तपत्त कपडा मिलाएर लागे कक्षातिर अनि प्रतियोगितामा भाग लिने तयारी गर्न थालेँ। आज शुक्रबार पनि थियो, त्यसैले स्कुलमा गायन प्रतियोगिता थियो। मेरो मन निकै नै डर अनि थोरै उत्सुक हुँदै थियो, किनकि यो मेरो लागि पहिलो प्रतियोगिता थियो। केही छिनमा शरीरका पसिना चिसो हुन थाले। हात खुट्टा त्यसै पनि कामिरहेको थियो। किन मलाई त झन् डर पो लाग्न थाल्यो। कतै मैले प्रतियोगितामा भाग लिन नसक्ने पो हो कि भनेर। जाडोले शरीर अनि डरले मुटु काम्दै थियो। हातमा गीत लेखेको कापी पनि तल र माथि हल्लिँदै थिए। बिस्तारै कार्यक्रम सुरु हुन लाग्यो। तर मलाई जाडोले गर्दा हिम्मत नै आइरहेको थिएन। घामलाई पनि आज बादलले छेकेको थियो। घामले आफ्नो मुहार लुकाएको थियो। म भने घामको पर्खाइमा थिएँ। तर खै आज के भयो, सदा 10 बजे नै लाग्ने घाम आज 12 बज्दा समेत लागेको थिएन। अरू दिनभन्दा आज निकै नै बाक्लो हुस्सु लागेको थियो। सायद त्यसैले पनि हो कि म झन् जाडोले काम्दै थिएँ। त्यत्तिकैमा कोही मेरो जीवनमा घाम भएर आयो। मलाई कसैले पछाडिबाट रातो पछ्यौरीले ढाकिदियो र कुममा समातेर भन्यो, तिमी नडराऊ, हिम्मत राख, जित पक्कै पनि तिम्रो हुनेछ। पछ्यौरी मेरो शरीरमा पर्ने बित्तिकै मलाई तातो अनुभव हुन थाल्यो अनि को रहेछ मलाई पछ्यौरी उडाइदिने भनेर पछाडि फर्केर हेरेँ। एउटा केटा मान्छे रहेछ। अझै पनि उसले मलाई भन्दै थियो, तिमी हिम्मत नहार, जित पक्कै तिम्रो नै हुन्छ। म उसलाई हेरेर एकछिन मुसुक्क हाँसेँ अनि आफूभित्र नै अनेक कुराहरू खेलाउन थालेँ। किन मलाई यसले पछ्यौरी दियो होला भनेर। अनि फेरि सोच्न थालेँ, म पनि कति कुरा सोच्छु। उसले त मलाई पछ्यौरी तातोको लागि दिएको हो, मैले किन नराम्रो सोच्नु पर्यो भनेर म चुप्पो लागेर आफ्नो कुरामा हराउन थालेँ। केही बेरमा प्रतियोगिता सुरु भयो र अन्त्य पनि।
म त्यो प्रतियोगितामा प्रथम भएँ। मेरो सबैले प्रशंसा गर्दै थिए, तर मेरो आँखाले भने त्यो केटालाई खोज्दै थिए, किनकि आज मेरो जित उसैको कारण भएको थियो। सायद उसले मलाई तातो पछ्यौरी नदिएको भए आज म यो ठाउँमा नहुन पनि सक्थेँ। चिसोले मलाई बोल्ने हिम्मत पनि आउँदैन थियो। चिसोले मेरो बोली लरबराउँथ्यो होला, अनि म कसरी आज प्रथम हुन्थेँ र? मैले चारैतिर उसलाई खोजेँ, तर उसलाई कतै देखिनँ। अनि निराश बनेर घरतर्फ लागेँ। यसै क्रममा घर जान लाग्दै थिएँ। कसैले मलाई पछाडिबाट भन्यो, बधाई छ तिमीलाई। मैले मुन्टो पछाडि फर्काएर हेरेँ। आखिर ऊ त्यही मान्छे थियो जसले मलाई पछ्यौरी दिएको थियो। उसलाई देख्ने बित्तिकै मेरो बोली नै रोकियो। मुखबाट केही कुरा नै निस्किएन। म स्तब्ध भएँ अनि हत्तपत्त आफ्नो शरीरबाट पछ्यौरी निकालेर उसलाई दिँदै भने, लिनुहोस् तपाईँको पछ्यौरी। उसले भन्यो, नाइ भयो, पर्दैन। मैले पनि आजै मात्र किनेको थिएँ। जाडो बढेकोले म यो स्कुलमा नयाँ हुँ र आज पहिलो दिन हो यो स्कुलमा। कसैलाई पनि चिनेको छैन मैले त। तपाईँलाई चिसो हुँदै थियो, त्यसैले तपाईँलाई दिएको। यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने यो पछ्यौरी तपाईँ नै राख्नुहोस्, किनकि मलाई यसको जरुरी छैन। मैले मुसुक्क हाँस्दै भने, अनि हजुरको नाम के हो नि? उसले भन्यो, मेरो नाम सुरज हो। म पारी गाउँमा बस्छु। पहिले मामा घर बसेर पढेको थिएँ। अहिले यतै आएको छु र बिचबाटै भए पनि यतै स्कुलमा भर्ना भएको। अनि तपाईँको नि? मैले भने, मेरो नाम स्मारिका हो, घर यहीँ तल पर्छ। उसले फेरि रोकिँदै भन्यो, एउटा कुरा भनौँ तपाईँलाई? मैले मुस्कुराउँदै भने, हुन्छ भन्नुहोस् न, कस्तो कुरा हो? सुरजले भन्यो, मैले यो स्कुलमा कसैलाई चिनेको छैन, बोलेको पनि छैन। तपाईँलाई मात्र हो चिनेको पनि अनि बोलेको पनि। के आजबाट हामी साथी बन्न सक्छौँ? मैले मुस्कुराउँदै भने, पक्कै पनि हामी साथी बन्न सक्छौँ। मेरो पनि त्यस्तो खास साथी कोही छैन यो स्कुलमा। सबै आफ्नै सुरमा हुन्छन्। सुरजले फेरि मेरो कुरा बिचमा काट्दै भन्यो, म फेरि एउटा कुरा भन्छु है। अनि मैले भने, हजुर भन्नुहोस् न, कस्तो कुरा हो? सुरजले भन्यो, तपाईँ एकदम राम्री हुनुहुन्छ। मैले लजाउँदै भने, फुर्काउनु पर्दैन। अनि फेरि भने, ल अब हामी छुटौँ है, घरमा धेरै काम गर्न छ, ढिला गऱ्यो भने आफैलाई गाह्रो पर्छ। अनि उसले भन्यो, तपाईँलाई गाह्रो पर्छ भने म तपाईँलाई रोक्दिनँ, तपाईँ जान सक्नुहुन्छ। राम्रोसँग जानुहोस्, आफ्नो ख्याल गर्नुहोस् है, चिसो बढेको छ। म पनि जान्छु है, अब आइतबार भेटौँला भन्दै उसले हात हल्लाएर बाई गर्यो अनि त्यहाँबाट लाग्यो आफ्नो घरतिर। मेरो मनमा अनेक कुराहरू खेल्न थाले। मनमा कुरा खेलाउँदै घरतिर लागे अनि सोच्न थाले, एक अनजान मान्छेले किन मेरो ख्याल गर्यो? मलाई किन यस्तो लाग्दैछ कि त्यो एकदम राम्रो छ? मलाई किन यस्तो लाग्दैछ कि उसँग बोलिरहँ? मलाई किन यस्तो हुँदैछ कि उसलाई मात्र हेरिरहँ? भर्खर त 5 मिनट पनि कुरा भएको छैन, तर फेरि मलाई किन यस्तो लाग्दैछ कि म फेरि गएर उसँग कुरा गरिरहँ? सायद यो बदलिँदै गरेको उमेरको प्रभाव पनि हुन सक्थ्यो। म मनमा अनेक कुरा खेलाउँदै घरमा गएँ। घरमा सबै सामान लथालिङ्ग थिए। घरमा पुगेर चिसो गुन्द्रुक र मकैको भात खाएर घाँस काट्नको लागि लागे बारीतिर। किन बारीमा पनि मलाई आजको सबै कुराहरू झलझल याद आउँदै थियो। बारीबाट घाँस काटेर घरमा आएपछि पनि किन आज मलाई अनौठो महसुस हुँदै थियो। उसैले दिएको पछ्यौरी मात्रै हेर्न मन लाग्थ्यो। उसैले दिएको पछ्यौरी सुमसुम्याउन मन लाग्थ्यो। म कोठामा पछ्यौरीलाई अङ्गालो हालेर बसिरहेको थिएँ। अचानक मम्मीले मेरो हातबाट पछ्यौरी खोसेर भन्नुभयो, खुरुखुरु काम गर। कुन नाठुले दियो तँलाई हँ? यो शब्द सुन्ने बित्तिकै अन्यासै मेरो आँखाबाट आँसु आउन थाले। आजसम्म मलाई बाबा आमाको साथबाट खुसी मिलेको थिएन। न त आजसम्म बाबा आमाले मेरो इच्छा बुझ्नु भएको थियो, न त मेरो मनको कुरा बुझ्ने कोसिस गर्नुभएको नै थियो। मात्र काम गर भन्नुहुन्थ्यो। मम्मीले गाली गरेपछि मैले पनि झर्किँदै भने, मेरो साथीले दिएको हो, तपाईँहरूले किन्दिन सक्नु भएन, अरूले दिएको कुरामा किन रिस गर्नुहुन्छ? मम्मीले मलाई सुन्दै नसक्ने गरेर गाली गर्नुभयो। मैले आफूलाई सम्हाल्नै सकिनँ र घरभन्दा परको चौतारीमा गएर एक्लै रुन थालेँ। किन आज मलाई मनको सबै दुःख सम्झेर बेसरी आँसु झारेर रुन मन लाग्दै थियो। जति रुँदै थिएँ उति नै झन् आँसु झर्दै थिए। म आफ्नै सुरमा रुँदै थिएँ। त्यत्तिकैमा मेरो कुममा कसैले समायो र भन्यो, किन रोएको तिमी? रोएर समस्याको समाधान हुँदैन, रोएर त आफू कमजोर हुने मात्र हो।
कता कता मलाई त्यो मान्छेको बोली सुरजको झैँ लाग्दै थियो। त्यो बोली सुन्ने बित्तिकै मेरो आँसुहरू रोकिए अनि हत्तपत्त उसलाई हेरेँ। नभन्दै ऊ सुरज नै रहेछ। अनि मैले आँखाको आँसु पुस्थे भने, तपाईँ यहाँ कसरी? सुरजले भन्यो, घरमा मेरो कुरा कसैले बुझ्दैनन्, एक्लै बस्न पनि ज्याउ लाग्छ, त्यसैले मलाई घरमा भन्दा यो चौतारीमा रमाइलो लाग्छ। कहिलेकाहीँ यही आउँछु, मलाई पनि एकान्त निकै नै मनपर्छ। साँच्चै तपाईँ किन रुनु भएको नि? मैले कुरा घुमाउँदै भने, नाइ त्यस्तो केही होइन, मेरो पनि घरमा कसैले कुरा बुझ्दैनन्, म पनि पीडा भुलाउन यही चौतारीमा आउने गर्छु। अनि थाहा छैन किन मलाई यहाँ आएपछि आँसु आउन थाल्छ अनि आफ्नो दुःखहरू यही आँसुले पखाल्ने गर्छु। रोएर समस्या समाधान नहोला, तर मनको पीडा पक्कै कम हुन्छ, त्यसैले यहाँ आएर रुने गर्छु। फेरि सुरजले भन्यो, हामी दुवै उस्तै रहेछौँ, आजबाट हामी एकअर्काको दुःख साटासाट गरौँ न, मन हलुका हुन्छ नि, हुन्न? मैले हुन्छ भन्दै कुरा गर्न थाल्यौँ। एकअर्काको दुःख साटासाट गर्दा कति बेला रात पर्न लाग्यो मलाई थाहा नै भएन। किन उसको नजिक हुँदा मैले आफ्नो सबै पीडा भुल्दै थिएँ। मलाई उसको नजिक बस्न पाउँदा एकदम खुसी महसुस भएको जस्तो हुन्थ्यो। कुरा गर्दै जाँदा सुरजले भन्यो, स्मारिका रात पर्न लाग्यो, अब तिमी घर जाऊ, फेरि घर जाँदा रात पर्यो भने मम्मीले गाली गर्नुहुन्छ होला। किन सुरजको साथमा हुँदा परिवारको याद नै आएको थिएन। सुरजको कुरा सुन्ने बित्तिकै घरको याद आयो अनि सुरजलाई भने, ल म अब जान्छु, हजुर पनि जानुहोस् है, भोलि शनिबार हो के अरे, भोलि पनि आउनुहोस् है भनेर सुरजको साथबाट छुटिएर म घरतिर लागेँ। किन बाटोमा पनि मनमा अनेक कुरा खेल्दै थिए। मनले भन्दै थियो, फर्किएर सुरजको साथमै बसिरहँ, सुरजको नजिकै बसेर कुरा गरिरहँ। मनमा अनेक कुरा खेल्दै थियो। किन मलाई घरभन्दा पनि सुरजको नजिक जान मन लागिरहेको थियो। जसोतसो आफ्नो मनलाई सम्हालेर म घरतर्फ लागेँ। घरमा पुगेर खाना पकाएँ अनि खाना खाएर सुत्नको लागि ओछ्यानमा गएर पल्टिएँ। किन मलाई आज निद नै लागिरहेको थिएन। मनमा सुरजको बारेमा अनेक कुराहरू खेल्दै थिए। मलाई सुत्न मन लागिरहेकै थिएन। मन त भन्दै थियो कि सुरजकै यादमा हराउँ। शरीर कोठाभित्र थियो, तर मन भने सुरज भएको ठाउँमा पुगेको थियो। मलाई कहिले उज्यालो होला र सुरजलाई भेटौँला भएको थियो। दायाँ फर्कन्थेँ, बायाँ फर्कन्थेँ, तर निद नै लागिरहेको थिएन। मनमा हजार प्रश्न उठ्दै थिए। किन उसको नजिक पर्दा मलाई खुसी महसुस हुन्छ? किन उसको सामु बसिरहन मन लाग्छ? मनमा उठेको यस्तै कुराले मलाई निद नै लागेको थिएन। मनमा हजारौँ कुरा खेलाउँदै बल्ल तल्ल निदाउन पुगेछु। बिहानै उज्यालो हुन नपाउँदै मम्मीले उठाउँदै घाँस काट्न जा भन्नुभयो। चिसो महिनामा बिहानै हँसिएर डोको बोकेर घाँस काट्न जान मलाई त रहर कहाँ थियो र? तैपनि जसोतसो आफैले गर्नुपर्ने थियो। मन अमिलो पार्दै सुरजले दिएको पछ्यौरीले जसोतसो आधा शरीर ढाकेर लागेँ म घाँस काट्नको लागि। घाँसभरि शीत परेका थिए। घाँस काट्दा शीतले शरीर भिजेर जाडो हुँदै थियो। जाडोसँगै सुरजसँग गरेको हरेक कुराहरू याद आउँदै थियो। मनमा अनेक कुरा खेलाउँदै कति बेला हँसियाले मेरो हातमा काट्न पुगेछ। एक्कासै अङ्ग सिरिङ्ग भयो। आँखा हत्तपत्त हातको औँलामा पुगे। रगत धेरै नै बगिरहेको थियो। सुरजले दिएको पछ्यौरीको छेउ मन नलागी अलिकति च्यातेर हातमा बाने अनि घाँसको भारी पुर्याएर घरतिर लागेँ। मलाई घरमा गएर खाना खाएर आज पनि सुरजसँग कुरा गर्नको लागि चौतारीमा जानु थियो। त्यसैले छिटो आफ्नो पाइला सार्न थालेँ। घरमा पुग्ने बित्तिकै घाँसको भारी बिसाएर हतार गर्दै खाना खाएँ अनि लागेँ सुरजलाई भेट्नको लागि चौतारामा। चौतारीमा कोही पनि थिएन, त्यसैले म मनमा अनेक कुरा खेलाउँदै मन अमिलो बनाएर चौतारीको वरिपरि घुम्न थालेँ। मलाई निकै नै थकाइ लागेको थियो, त्यसैले चौतारीको एक छेउमा बसेर सुरजको यादमा टोलाउन थालेँ। त्यतिकैमा मलाई कसैले पछाडिबाट आँखा छोपिदियो। मेरो मन सिरिङ्ग भयो। एकछिन त सातो पनि गयो। अनि फेरि ती हातलाई बिस्तारै आफ्नो हातले स्पर्श गर्दै भने, को हजुर, किन आँखा छोप्नु भएको? उसले आफ्नो हात हटाएर अगाडि आएर भन्यो, कसको यादमा टोलाएको स्मारिका? ऊ अरू कोही नभएर सुरज नै थियो। अनि मैले मुसुक्क हाँस्दै भने, कसैको यादमा पनि होइन, अनि आज किन ढिला आउनु भएको नि? सुरजले भन्यो, म अघि नै आएको थिएँ, तर तिमीलाई नदेखेर फर्किएर गएको। घरमा बसेर सोच्दा मनले मानेन, अनि फेरि लाग्यो तिमी आएकी होल्यौ भनेर, त्यसैले आएको नि।
मैले मुसुक्क हाँस्दै भने, मेरो याद पनि आउँछ र हजुरलाई? सुरजले भन्यो, आउँछ नि। खै मलाई त के भएको हो, हिजो तिमीसँग बोलेर घर गएपछि रातभरि निद लागेन, खालि तिम्रो याद मात्र आएको थियो। तिमीसँग गरेको हरेक कुराहरू आँखा अगाडि झलझली आउँदै थिए। तिमीलाई सम्झेर थाहा थिएन मेरो यो ओठहरू कति बेला मुस्कुराउन पुग्थे। साँच्चै भनौँ भने मलाई हिजो राति तिम्रो यादले सुत्नै दिएन। अनि फेरि उसले बिचमा कुरा रोक्दै भन्यो, के तिमीलाई पनि केही भयो र? मैले भने, नाइ, मलाई त केही पनि भएन, सायद हजुरले मेरो बारेमा धेरै सोच्नु भयो होला। अनि मलाई पनि याद त कहाँ नआएको थियो र? अनि फेरि कुरा घुमाउँदै सुरजले भन्न थाल्यो, साँच्चै भोलिबाट त स्कुल सुरु है, म तिम्रो घरबाट नै आउँछु अनि हामीसँगै जाने है स्कुल। मैले पनि हुन्छ भने। अनि फेरि सम्झेँ मेरो त स्कुलको कपडा धोएकै छैन भनेर। हत्तपत्त सुरजलाई भने, अब आजलाई हामी छुट्यौँ, भोलिबाट त स्कुलमा भेट भइहाल्छ नि, त्यसपछि कुरा गरौँला नि, हुन्न? सुरजले भन्यो, बल्ल त भेट भएको छ, भेट्न नपाई छुट्ने कुरा नगर न, एकछिन त कुरा गरौँ न स्मारिका। मैले भने, नाइ, म अघि नै आएको हुँ यहाँ, घरमा धेरै काम गर्नु छ, त्यसैले म घर जानुपर्छ, नत्र बाबा आमाले गाली गर्नुहुन्छ। हजुर आउन ढिला गर्नुभयो, नत्र त धेरै बेर कुरा हुन्थ्यो नि हाम्रो। अब मन नदुखाइ घर जानुस्, भोलि भेट भइहाल्छ नि। सुरजले भन्यो, भोलि कसले देखेको छ र स्मारिका? जे छ आजको अहिलेसम्म मात्र छ, एकछिनपछि के हुन्छ त्यो थाहा छैन। तिमी भोलिको कुरा गर्छौ? मैले भने, नाइ, त्यस्तो भन्न खोजेको होइन, यस्तो कुरा त कायरले मात्र गर्छन्। यदि मनमा भेट हुने आश र आफूमा जिउँछु भन्ने आत्मविश्वास छ भने भोलि र एकछिन पछिले केही फरक पर्दैन। ल अब छुटौँ है, भोलि भेटौँला। सुरजले भन्यो, हुन्छ, मलाई त कहिले भोलि भेटौँला भइसक्यो, राम्रोसँग जाऊ है भन्दै ऊ घरतर्फ लाग्यो। अनि म पनि घरतर्फ लागेँ। केही बेर अगाडि बढिसकेपछि मलाई फर्केर हेर्न मन लाग्यो, सुरजले मलाई हेरेको छ कि छैन भनेर, किनकिन मलाई रोकिएर पछाडि फर्केर हेर्न एकदम डर लागिरहेको थियो। हिम्मत निकालेर पछाडि फर्किएर हेरेँ, सुरजले पनि मलाई हेरिरहेको रहेछ। अनि फेरि हात हल्लाएर बाई भन्दै घरतर्फ लाग्यो। मनले त भन्दै थियो दगुर्दै गएर सुरजलाई अँगालो हालौँ, तर सबै कुरा कहाँ भनेको जस्तो हुन्छ र? अनि मनमा अनेक कुरा खेलाउँदै हतार हतार घरतर्फ आएँ अनि आफ्नो लुगा धोएर घाममा सुकाएँ। मनमा सुरजको बारेमा अनेक सपनाहरू बुन्न थालेँ अनि सोच्दै म भोलि स्कुल जाने समयको पर्खाइमा बस्न थालेँ, किनकिन मेरो मनहरू एकदम आतुर थिए भोलिको लागि। मलाई यस्तो लाग्दै थियो कि केही पाए जस्तो, आकाशमा उडे जस्तो, कसैले जीवनको बोझ बोकिदिए जस्तो, कसैले मेरो अन्धकार जीवनमा आएर जीवनको बत्ती बाल्दिए जस्तो। मुटु आफ्नै सुरमा हराउँदै थियो अनि आज म एउटा आकाशमा उड्ने खुल्ला पन्छी महसुस गर्दै थिएँ। मनमा अनेक कुरा खेलाउँदै खाना खाएर सुतेँ अनि भोलिको पर्खाइमा सपना बुन्दा बुन्दै कति बेला निदाउन पुगे मलाई नै थाहा भएन। बिहान भइसकेछ, म भने सपनाको संसारमा अझै डुबिरहेको थिएँ। बिस्तारै मेरा आँखाहरू खुले अनि नजर भित्ताको घडीमा पुग्यो। ओहो, कति चाँडै 7 पो बजिसकेछ आज त। हत्तपत्त उठेर मुख धोएँ अनि खाना बनाउनतर्फ लागेँ। खाना बनाएर गृह कार्य गरेँ अनि 9 बजेको पर्खाइमा बस्न थालेँ। कहिले के गर्दा कति बेला 9 बज्यो मलाई पत्तो नै भएन। कपडा लगाएँ अनि किताबभरिको झोला बोकेँ। पुसको महिना थियो, चिसो बतास मन्द मन्द हुँदै थियो, मुटु पनि चिसोले होला बिस्तारै धड्कँदै थियो। मलाई कता कता अनौठो महसुस हुँदै थियो। चिसोले शरीर काम्दै थियो अनि सुरजको मायाले मन काम्दै थियो। चिसोले शरीरमा हान्ने बित्तिकै पछ्यौरी सम्झेँ अनि सुरजले दिएको पछ्यौरी ओढेर सुरजको बाटो हेर्न थालेँ। केही बेरमा नै सुरज आइपुग्यो र भन्यो, स्मारिका जाउँ हिँड स्कुल, ढिला हुन लाग्यो। मैले आज सुरजलाई अरू दिनभन्दा बेग्लै देखेको थिएँ, एकदम राम्रो देखेको थिएँ। त्यसैले मनमा कुरा नराखे भने, ओहो सुरज, आज त हजुर निकै राम्रो भएर आउनु भएछ नि। सुरजले भन्यो, म राम्रो भएर आएको होइन स्मारिका, आज तिमीले चाहिँ मलाई राम्रो नजरले हेरेकी छौ, त्यसैले राम्रो देखिएको होला नि। मैले मुस्कुराउँदै भने, लौ, मैले आजभन्दा अरू दिन चाहिँ नराम्रो नजरले हेरेको थिएँ र? सुरजले भन्यो, त्यस्तो होइन स्मारिका, अरू दिनभन्दा आज अलि धेरै राम्रो नजरले हेरेछौ भनेको नि। यस्तै कुरा गर्दा गर्दै कति बेला स्कुल पुग्यौँ हामीलाई थाहा नै भएन। स्कुलमा पुगेर कक्षाभित्र पसेपछि पनि किन मलाई सुरजकै साथमा बस्न मन लाग्दै थियो। यी नजरहरू उसलाई नै हेर्दै थिए, उसकै निम्ति टुलाउँदै थिए। थाहा थिएन मलाई के हुँदै थियो, तर जे हुँदै थियो एकदम अनौठो हुँदै थियो।
अनि आफूमाथि नै प्रश्न गर्न थालेँ, मलाई किन सुरजसँगै बस्न मन लाग्छ, मलाई किन सुरजलाई मात्र हेर्न मन लाग्छ, मलाई किन सुरजको नजिक बस्दा रमाइलो लाग्छ। मलाई मेरो आफ्नै मनले जवाफ दियो, तेरो सुरजसँग माया बस्यो स्मारिका। सुरजले तेरो सानो कुरामा ख्याल राख्छ, तेरो आँसु पुछिदिन्छ, तेरो दुःख बुझिदिन्छ, त्यसैले त ऊप्रति नजिक बनिस् अनि प्रेम भयो। अनि फेरि अर्को मनले भन्यो, कसैले ख्याल गर्यो आँसु पुस्यो भनेर त्यसलाई माया सम्झनु गलत हो। देखेको र भेटेको जम्मा 4 दिन पनि भएको छैन, अहिले माया कसरी बस्छ। छोटो समयमा नै आँखा चिम्मा गरेर कसैमाथि विश्वास नगर स्मारिका, फेरि पछि पछुताउनु पर्ला। म आफै दुधारमा थिएँ यी आफ्ना मनको कुरा सुनेर, तर पनि मलाई लाग्दै थियो कि मलाई सुरजसँग प्रेम भएको छ। मनमा अनेक कुरा खेलाउँदै अनि घरिघरि नजर लुकाएर सुरजलाई हेर्दा हेर्दै कति बेला खाजा खाने बेला भयो थाहै भएन। कक्षाबाट निस्किने बित्तिकै सुरजले भन्यो, स्मारिका खाजा खान जाउँ। अनि म एकछिन अकमक्क परेँ, किनकि म त गरिबको छोरी, मसँग खाजा खाने पैसा नै हुँदैन थियो। उसको साथमा खाजा खान जाउँ भने पैसा थिएन, नजाउँ भने उससँगै बस्न मन थियो। अनि मैले कुरा घुमाउँदै भने, नाइ मलाई दाँत दुखेको छ, म जाँदिनँ, तपाईँ जानुस् खाएर आउनुहोस्। सुरज हुन्छ भन्दै खाजा खान गयो अनि म भने चौरमा बसेर रुन पो थालेँ। अनि भगवानलाई गुनासो गर्न थालेँ, भगवान मलाई कस्तो जिन्दगी दियो तिमीले, न त खुसी भएर हाँस्न सक्छु न त दुखी भएर रुन सक्छु। भगवानले गतिलो भाग्य नदिए पनि गतिलो आँखा भने दिएका थिए, जसले मलाई पीडा हुँदा बढेर आँसु खसालेर साथ दिन्थे अनि मेरो पीडा कम गरिदिन्थे। केही बेरमा सुरज आउनुभयो। जब सुरजको रियाक्सन देखेँ म छक्क परेँ। उसले त मेरो लागि औषधि पो लिएर आएछ र भन्यो, स्मारिका लौ औषधि खाऊ, दाँत धेरै दुखेको होला। अनि मैले औषधि हातमा लिँदै मनमा नै सोचेँ, घाउ दिलमा लागेको छ, दाँतमा होइन, दर्द मुटुमा भएको छ, हातमा होइन। यहाँ आफ्नो पीडा त कसले नै बुझ्छ र, दुनियाँले देख्ने भनेको त बाहिरको घाउ मात्र हो, भित्रको पीडा त कसले नै बुझ्छ र। सबैले वन डढेको देख्छन्, मन डढेको कसले पो देख्छ र। फेरि सुरजले भन्यो, होइन काँटो लागेको कि स्मारिका, तिमी जाऊ औषधि खाऊ, चाँडै निको हुन्छ। मैले भने, हुन्छ तपाईँ बस्दै गर्नुहोस्, म औषधि खाएर आउँछु। मैले औषधि खाए जस्तो गरेर आएँ। हामी बीच मिठा मिठा कुराहरू भए। कुरामा हराउँदा हराउँदा समय बितेको पनि पत्तो भएन अनि घर जाने छुट्टी भयो। बाटोमा कुरा गर्दै हामी घरतर्फ लाग्यौँ। घर आएपछि मलाई सुरजले भन्यो, स्मारिका बेलुका चौतारीमा आऊ है, केही कुरा भन्नु छ। मैले हुन्छ भन्दै हामी त्यहाँबाट छुट्यौँ। सुरजसँग छुटेपछि मनमा अनेक कुराहरू खेल्न थाले। आज मलाई किन सुरजले चौतारामा बोलाएको होला, के भन्न खोजेको होला, मेरो मनमा यस्तै धेरै कुराहरू चल्दै थियो। काम गरेर हतारिँदै बेलुकाको 5 बजे म चौतारोमा पुगेँ। त्यहाँ सुरज धेरै समयदेखि मेरो पर्खाइमा थियो। मैले लुकेर सुरजको चढ्ती कला हेर्दै थिएँ। ऊ घरि हातको घडी हेर्थ्यो अनि घरि म आउने बाटोतिर। धेरै पर्खाउन मन लागेन अनि हतारिँदै सुरजको नजिक गएर भने, मलाई किन बोलाउनु भएको सुरज। सुरजले मलाई देख्ने बित्तिकै आत्तिए जसरी भन्यो, स्मारिका आयौ तिमी, बस न, बिस्तारै भन्छु नि सबै कुरा। मलाई सुरजको कुरा सुन्न एकदम आतुर भएको थियो, त्यसैले हतारिँदै भन्न थालेँ, मेरो घरमा धेरै काम छ सुरज, त्यसैले छिटो भन्नुहोस् न के भन्न खोजेको हो, नत्र म घर जान्छु। सुरजले अनुहार निहाउरो बनाउँदै भन्यो, त्यसो भए तिमी घर जाऊ, म तिमीलाई मेरो कुरा पछि भन्छु। म चाहन्न कि मैले गर्दा तिमीलाई दुःख होस्, मैले गर्दा तिमीले आमा बाबाको गाली खान परोस्। मैले मुस्कुराउँदै भने, नाइ मैले केही काम गर्नु छैन, बसेर बिस्तारै आफ्नो मनको कुरा भन्नु, म सुन्छु। सुहानले भन्यो, ल सुन, म हिम्मत निकालेर सबै कुरा भन्छु भन्दै आफ्नो कुराहरू सुरु गर्न थाल्यो। थाहा छैन आजभोलि मलाई के भएको छ, तर तिमीलाई भेटेदेखि मलाई निद लाग्दैन, किनकि मलाई एकदम तिम्रो याद मात्र आउँछ। तिम्रो नजिक बस्दा सबै दुःखहरू भुलेर आफ्नै संसारमा रमाउन पुग्छु। मलाई यस्तो लाग्छ कि म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। म तिमीसँग छुटेर एक दिन पनि बस्न सक्दिनँ। तिमी मेरो नजिक हुँदा आफ्नो सबै दुःख भुलेर तिम्रो साथमा रमाउँछु। जब तिमीसँग छुटेर एक्लै बस्न पर्छ तब मलाई यस्तो लाग्छ कि कहिले उज्यालो होला र तिमीसँग भेट होला।
तिमीसँग एक दिन टाढा भएर बस्न त गाह्रो पर्न थालेको छ मलाई। झनै तिमीबाट सधैँ टाढा भएर बस्नु पर्यो भने मेरो हालत के होला सम्झिँदा पनि मनै सिरिङ्ग भएर आउँछ। तिमीलाई भेटेबाट यो मनमा एउटा अनौठो महसुस हुन्छ मलाई। किन यस्तो लाग्छ कि शरीर मेरो साथमा छ तर मुटु तिमीसँग छ। मलाई त तिमीसँग रमाउने बानी परेछ, तिमीसँग आफ्नै दुनियाँमा हराउने बानी परेछ। भनेको सुनेको थिएँ माया कसरी बस्छ थाहा हुँदैन रे। मायामा जात धर्म धनी गरिब केही हेरिँदैन रे। यो त आफ्नै हुन्छ रे भन्थे, हो जस्तै लाग्छ मलाई त। माया बसेपछि त्यही मान्छेको याद आउँछ रे। उसकै नजिक बस्न मन लाग्छ रे, उसँग कुरा गरिरहन मन लाग्छ रे, उसको यादमा टुलाइरहन मन लाग्छ रे। उसँग 1 घन्टा मात्र टाढा भएर बस्दा पनि 1 जुनी जस्तो लाग्छ रे भन्थे। मलाई पनि त्यस्तै भएको छ। न मलाई तिम्रो जात थाहा छ न धर्म थाहा छ, तर पनि मलाई किन तिम्रो एकदम धेरै याद आउँछ। तिम्रो नजिक बसिरहन मन लाग्छ, तिमीसँग कुरा गरिरहन मन लाग्छ, तिम्रो यादमा टोलाइरहन मन लाग्छ। तिमीसँग स्कुलमा हुँदा मलाई समय बिताएको पत्तो नै हुँदैन। जब तिमीबाट छुटिएर घरमा पुग्छु तब मलाई 12 घन्टा पनि 12 वर्ष जस्तो लाग्छ। ख्यालमै तिमीसँग माया बसेछ मेरो स्मारिका। थाहै नभए तिमीलाई यो मनले रोजिसकेछ स्मारिका, मलाई थाहा नै भएन। एकछिन रोकिएर सुरजले आफ्नो शिर झुकाउँदै हातमा एउटा गुलाबको फुल लिएर भन्यो, स्मारिका आई लभ यु। यदि तिमीले पनि मलाई माया गर्छौ या तिमीलाई पनि मलाई जस्तै महसुस हुन्छ भने यो फुललाई ल्याऊ। यदि तिमीलाई मलाई जस्तो हुँदैन र म प्रति तिमीमा प्रेम छैन भने यो फुल नल्याऊ। म बुझ्छु कि तिम्रो दिलमा मेरो लागि ठाउँ छैन। अनि फेरि म बोल्न नपाउँदै सुरजले बिचमा नै भन्यो, मलाई फरक पर्दैन तिमीले हुन्छ भन्छौ या हुँदैन भन्छौ, तर यो तिम्रो जीवनको फैसला हो। सोचेर निर्णय लिनु र मलाई पनि भन्नु, किनकि पछि गएर पछुताउनु भन्दा अहिले नै सोच्न ठिक हुन्छ। म त तिमीलाई माया गर्ने मान्छे हुँ। तिमीले हुन्छ भन्यौ भने खुसी साथ तिमीसँगै जीवन बिताउँला, तिमीले हुँदैन भन्यौ भने तिम्रो यादमा जीवन बिताउनेछु। आखिर पाउनु मात्र माया कहाँ हो र? आखिर एकहोरो मात्रै कहाँ माया हुन्छ र? आखिर माया गर्ने मान्छेको मनमा के छ त्यो पनि त बुझ्न जरुरी छ नि। त्यसैले सोचेर निर्णय लिनु अनि मलाई बताउनु है। उसको यति लामो कुरा सुनेपछि मैले मुसुक्क हाँस्दै भने, तपाईँको प्रश्नको उत्तर म यही चौतारीमा भोलि बेलुका यही समयमा दिनेछु। आजलाई छुटौँ, घरमा धेरै काम छ भन्दै म हतारिँदै आँतिए जसरी घरतर्फ लागेँ। मनमा अनेक कुरा खेलाउँदै म घरतिर लाग्दै थिएँ। मलाई पनि सुरजको माया नलाग्ने कहाँ थियो र? मन भन्दै थियो कि झम्टिएर सुरज भएको ठाउँमा गएर सुरजलाई अँगालो हालेर भनिदिउँ कि म पनि तिमीलाई माया गर्छु, म पनि तिमी बिना बाँच्न सक्दिनँ, मलाई पनि तिमीलाई जस्तै हुन्छ, मलाई पनि तिम्रो याद आउँछ, मलाई पनि तिमीलाई एकछिन नदेख्दा 1 जुनी काटे जस्तो लाग्छ, मलाई पनि तिमी नजिक बसिरहन मन लाग्छ, मलाई पनि तिमीलाई मात्र हेरिरहन मन लाग्छ भनेर भन्न मन थियो। तर म गरिब थिएँ, ऊ धनी थियो, त्यसैले मैले उसको मायालाई तत्काल स्वीकार्न सकिनँ। तर म उसको माया अस्वीकार गर्न सक्दिनँ। आखिर म पनि उसलाई माया गर्छु, म पनि ऊ बिना बाँच्न सक्दिनँ। मेरो मन पनि त मन हो। आखिर आज भन्यो भोलि भन्यो ख्यालमै माया बस्दो रहेछ। मनमै यस्तै सोच्दै फेरि सोचेँ, सुरजले मेरो ख्याल गर्छ, मलाई माया गर्छ। सुरज जस्तो केटालाई मैले अस्वीकार गर्नु भनेको गलत हो। त्यसैले म भोलि नै उसको मायालाई स्वीकार गर्छु। आखिर मायामा जात धर्म धनी गरिब होइन, मन हेरिन्छ भनेर सुरजले नै भनेको हो क्यारे। मनमा अनेक कुरा खेलाउँदै डराउँदै म घरतर्फ लागेँ। घरको आँगनीमा पुग्ने बित्तिकै किन आज मलाई आमाले माया गरेर भन्नुभयो, नानी तिम्रो लागि मैले नयाँ लुगा किनिदिएको छु, लगाऊ है, जाऊ कोठामा राखिदिएको छु। कहिले कपडा नकिनिदिने आमाले अनि कहिले मलाई तिमी नभन्ने आमाले आज मलाई यति मायाले यस्तो शब्द भन्दा मलाई अचम्म लाग्दै थियो। आमाले फेरि भन्नुभयो, तातो लुगा ल्याइदिएको छु, चिसो भएको होला, जाऊ गएर लगाऊ, अनि भान्सामा आऊ है भन्दै आमा भान्सातिर लाग्नुभयो। अनि फेरि भान्सामा नपुग्दै आमाले मुन्टो फर्काउँदै भन्नुभयो, साँच्चै चाँडै आऊ है भान्सामा, आज पाहुना आएका छन्। पाहुना भन्ने बित्तिकै म जसङ्ग भएँ अनि अचम्ममा पनि परेँ, किनकि आज जन्मेर 16-17 वर्ष हुँदा पनि हाम्रो घरमा आजसम्म कुनै पनि पाहुना आएको मलाई खासै थाहा छैन। त्यसैले म छक्क पर्दै कोठामा गएर कपडा लगाएँ अनि पाहुनालाई हेर्न आतुर गर्दै भान्सातिर बस्न लागेँ। अनि फेरि मनमा अलि डर लाग्यो। अनि फेरि सोचेँ,
सायद राम्रै मान्छेहरू आउनु भएको होला भन्दै फेरि फर्किएर ऐना हेर्दै आफ्नो कपालहरू मिलाएर अनि सुरजले दिएको पछ्यौडी ओढेर लागे भान्सा कोठातिर। भान्सा कोठाको ढोकाबाट चिहाएर लुकिएर हेरेँ। आज हाम्रो घरमा को आएको रहेछ भनेर। घरमा नयाँ कुर्सी थियो अनि त्यही कुर्सीमा 2 जना पुरुष थिए अनि 1 जना महिला थिए। एउटा पुरुष अन्दाजी 40 वर्ष जतिको थियो अनि अर्को पुरुष भर्खर 20 वर्ष जतिको थियो। मलाई यस्तो लाग्दै थियो कि उनीहरू आमा बाबा र छोरा थिए। मनमा किन खुलदोली हुँदै थियो अनि सोच्दै थिएँ को होलान् तिनीहरू जो आज हाम्रो घरमा आएका छन्। मलाई अचम्म लाग्दै थियो। उनीहरू मेरो आमा बाबासँग खुब मस्किएर बोल्दै थिए। यस्तो लाग्दै थियो कि उनीहरू आफन्त त होइनन् तर आफन्त बन्नेवालामा छन्। मलाई निकै नै डर पो लाग्न थाल्यो। एक्कासी मेरो मनको डुकडुकी तेज भएर आयो। मलाई कता कता डर पनि लाग्न थाल्यो। खै खुसीले भनौँ या दुःखले भनौँ आँखाबाट अन्यासै आँसु पो झर्दै थिए। एक्कासी कता कता मुटुले सुरजलाई सम्झे जस्तो लाग्न थाल्यो अनि आज सुरजले गरेको हरेक कुराहरू याद आउन थाल्यो। मन पोल्न थाल्यो अनि मनले सोच्न थाल्यो कतै यो मान्छेहरू मलाई माग्न त आएका होइनन् भनेर निकै डर पो लाग्न थाल्यो। मुटु पोल्न थाल्यो अनि मनमा डर पनि झन् तेज हुँदै गयो। मलाई भान्साबाट आमाले भन्नुभयो, छोरी स्मारिका छिट्टै भित्र आऊ त, हामी तिम्रो पर्खाइमा छौँ। मेरो मुटु त झनै बेसरी धड्कन थाल्यो अनि डर पनि लाग्न थाल्यो। मलाई डर अनि लाज दुवै लागेको थियो। त्यसैले सुरजले दिएको पछ्यौरीले आफ्नो शिरको माथिल्लो भागलाई छोपेर लागे म भान्सा कोठातिर। म टाउको निहुराएर भान्सा कोठातिर लागे। मलाई निकै नै अप्ठ्यारो हुँदै थियो। त्यतिकैमा बाबाले मलाई आफू नजिक तानेर भन्नुभयो, ऊ मेरी छोरी हो, एउटा मात्रै छोरी। मैले खाई नखाई दुःख गरेर यसलाई हुर्काएको हुँ। आज बाबाको मुखबाट यस्तो कुरा सुनेर म आफै छक्क परेको थिएँ अनि सोच्दै थिएँ किन आज मलाई बाबाले यति माया गरेर नजिक राख्नु भएको छ। त्यतिकैमा त्यो केटाले लजाउँदै उसको बाबालाई भन्यो, बाबा मलाई त एकदम मन पर्यो। म छक्क परेँ किनकि मेरो बिहे मलाई नै नसोधी हुन खोज्दै थियो भन्ने कुरा मैले बुझेँ। अनि फेरि केटाको बाबाले उसको छोरालाई भन्नुभयो, तँलाई मात्रै मन परेर कहाँ हुन्छ र साहिल, स्मारिकालाई पनि मन पर्नु पर्यो नि। अनि फेरि त्यो मान्छेले मलाई हेर्दै भन्नुभयो, नानी कुरा किन घुमाउनु र, हामीलाई बुहारी चाहिएको छ अनि तिम्रो बाबा आमालाई ज्वाइँ, त्यसैले हामी तिम्रो हात माग्न आएका हौँ। यसै पनि छोरी भएर जन्मिएपछि एक न एक दिन पक्कै पराइको घरमा जानै पर्छ। सधैँ माइती घरमा बसेर पनि हुँदैन। त्यसैले हामी तिम्रो हात माग्न आएका हौँ। तिमीलाई केटा कस्तो लाग्छ हेरेर भन। कोही जबरजस्ती छैन। तिमीलाई मन परे हुन्छ भन, परेन भने हुँदैन भन। मैले केही शब्द बोल्न नपाउँदै बाबाले भन्नुभयो, मेरो छोरीलाई मैले मन पराएको सबै कुरा मनपर्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोरा र मेरो छोरीको विवाह पक्कै हुन्छ। म केही बोल्न खोज्दै थिएँ। त्यत्तिकैमा आमाले तानेर मलाई पर लग्नुभयो र भन्नुभयो, बिहे गर्छु भन्दैउ न छोरी, उनीहरूले हामीलाई पैसा दिएका छन्। हामी जस्तो गरिबसँग सम्बन्ध जोड्दैछन्। वर्षौँदेखि झरी परेको हाम्रो जीवनमा आज खुसी छाएको छ। तिमीले गर्दा हामी सबैको जीवनमा खुसी छाउन सक्छ। त्यसैले बिन्ती छ छोरी, हुन्छ भन्दैउ न। आज मलाई यस्तो लाग्दै थियो कि सायद छोरी भएर जन्मनु पनि अभिशाप नै हो। आज आफ्नै आमा बाबाले मलाई पैसामा बेच्न खोज्दै थिए। एकातिर सुरजको माया अनि अर्कोतिर आमा बाबाको खुसी। मलाई लाग्न थाल्यो यही आमा बाबा मरुदामा खुसी हुन्छन् भने म आमा बाबाको लागि रुन्छु। जसले मलाई रोएर पाउन भयो उहाँहरूको खुसीको लागि म किन नरुनु। आज आमा बाबाको खुसीको लागि म सुरजको माया त्याग्न खोज्दैछु। आखिर आमा बाबाले पनि त मेरो लागि कति रहर र इच्छाहरू मारेका होलान्। कि आमा बाबाको लागि मैले आफ्नो इच्छा र रहरहरू मार्न सक्दिनँ र। मनमा छुट्टै बेचैनी थियो अनि मनमा अनेक कुरा सोच्दै थिएँ। तर आमाले उनीहरूको समक्ष गएर छोरी विवाहको लागि राजी छ भनेर भनिदिनु भएछ। यो कुरा सुन्ने बित्तिकै म एक्कासी जस्किएँ अनि सोचेँ, बाबालाई गएर अँगालो हालेर भन्छु कि सुहानलाई माया गर्छु, म ऊ बिना बाँच्न सक्दिनँ भनेर। अनि त बाबा आमा न हुन्, मेरो मनलाई कसो नबुझ्लान् त। यही सोचेर भान्सा कोठामा लागेँ। तर भान्सा कोठाभित्र छिर्ने बेला नै मेरो आँखा बाबाको अनुहारमा पुग्यो। सायद आजभन्दा अगाडि मैले कहिले पनि बाबाको अनुहारमा यति धेरै खुसी देखेको थिइनँ होला जति आज देखेको थिएँ।
अनि फेरि मनमा नै सोचेँ, वर्षौँ पछिको बाबाको अनुहारको खुसी पनि मैले सुरजलाई माया गर्छु भने त्यो पनि गुम्छ। बरु बाबा आमाको खुसीको लागि म नै आँसुको तलाउमा डुब्छु, पल पल मर्छु। आखिर मलाई बुझ्ने त कुनै छ र? माया गरेको मान्छेसँग जीवन बिताउने भाग्य सबैसँग कहाँ हुन्छ र? आखिर मैले सुरजलाई भुल्ने निर्णय गरेर नै भान्सा कोठातिर पसेँ र अनुहार घोप्टाएर बस्न थालेँ। मनले भन्दै थियो कि बेसमरी कसैलाई अँगालो हालेर रो, तर अँगालो हाल्नको लागि मेरो पीडा बुझ्ने कोही पनि थिएन त्यो कोठामा। त्यसैले म त्यहाँबाट उठेर आफ्नै कोठामा आएँ र सुरजले दिएको पछ्यौरीलाई अँगालो हालेर रुन थालेँ। भान्सा कोठामा भन्दै थिए, छोरी लजाएर भित्र पसे, तर छोरीको मनमा के भएको छ त्यो कसैले बुझेनन्। साँच्चै हो रहेछ, दुनियाँ स्वार्थी छ। बाहिरी घाउ त सबैले देखे, तर भित्रको पीडा कसैले बुझेनन्। एकातिर सुरजको माया अनि अर्कोतिर साइलको विवाह प्रस्ताव। एकातिर आमा बाबाको खुसी अनि अर्कोतिर आफ्नो माया। एकातिर आफ्नो खुसी आमा बाबाको आँसु, अर्कोतिर आमा बाबाको खुसी अनि मेरो आँसु। मनलाई दोधारेपनबाट निकालेर मुटुलाई बलियो बनाउँदै आमा बाबाको खुसीको लागि मैले साइलसँग विवाह गर्ने निर्णय गरेँ। आखिर मैले सुरजलाई छोडेर पराईको घरमा जाने निर्णय नै गरेँ। मुटुलाई बलियो बनाएर एकपटक सुरजको यादमा आँसु बगाएँ अनि अनुहारमा झुटो मुस्कान देखाएर लागेँ आमा बाबा भएको ठाउँमा। किन ओठ मुस्कुराउँदै थियो, तर मन मान्दैन थियो खुसी हुनलाई। निकै नै गाह्रो हुँदो रहेछ आफूलाई सम्हाल्नको लागि। आमा बाबा त निकै खुसी थिए, सायद उनीहरूलाई त मेरो इच्छा रहरहरूको केही मतलब नै थिएन। मेरो साहिलसँग विवाह पक्का हुने भयो अनि बाबा आमा सबैजनाले टेकोटालो पनि गर्नुभयो। केही बेरमा सुत्ने सुरसार भयो। सबैजना आफआफ्नो बिस्तारामा लागे अनि म पनि आफ्नै बिस्तारामा लागेँ। आँखा अगाडि एउटा मधुरो टुकी बत्ती थियो, हातमा पछ्यौरी थियो, आँखाहरू टोलाउँदै थिए, मुटु बेसरी धड्किरहेको थियो। बाहिर हावा त चलेको थिएन, तर पनि मुटुलाई बतासले हानेको थियो। यसै क्रममा सोचेँ मैले सुरजको लागि एउटा चिठी लेख्छु, किनकि म उसलाई मेरो मायाको भ्रममा राख्न सक्दैनथेँ। चिठी लेख्नको लागि हातमा कलम र कापी थिए, तर किन आज मनमा कुरा नै आइरहेको थिएन। म जब यी हातहरूले केही शब्द कोर्न खोज्थेँ, तब शब्दभन्दा पहिले आँखाबाट आँसु झर्न खोज्थे। हिजो अस्ति सुरजको नाम लिने बित्तिकै 1000 शब्द जन्माउने मन आज सुरजको नाम लिन पनि चाहिरहेको थिएन। जति सुरजको लागि चिठी लेख्न खोज्थेँ, त्यति मेरा यी आँखाबाट आँसु झर्न थाल्थे अनि मन अनायासै रोकिन्थ्यो। मनमा कुरा खिलाउँदै थिएँ, त्यतिकैमा सोच्न थालेँ, आमा बाबाको खुसीको लागि म जीवनभरि रुन सक्दिनँ। त्यसैले सुरजको साथमा म भोलि नै भागेर जान्छु र आफ्नो जीवन खुसीसँग बिताउँछु। आखिर आमा बाबाको मन नै त हो, परिवर्तन भइहाल्छ होला नि। आज भन्यो भोलि भन्यो पक्कै मेरो खुसीलाई स्वीकार गर्नुहुन्छ होला नि। दुःख कसलाई हुँदैन र? यत्रो वर्ष दुःखमा हुर्काएका मेरा बाबा आमाले मेरो लागि, मेरो खुसीको लागि थोरै दुःख खप्न सक्नुहुन्न र? अनि फेरि सोचेँ, जन्मेदेखि बाबा आमाको माया पाउन सकिनँ, बाबा आमालाई खुसी देख्न सकिनँ। फेरि म घरको एउटा मात्र सन्तान हो। मैले बाबा आमाको खुसीको लागि आफ्नो खुसीको बलिदान दिनै पर्छ। आखिर आमा बाबाको पनि त कुनै छ र म बाहेक? मनमा यति धेरै कुराहरू आए कि कहिलेकाहीँ त लाग्थ्यो कि आत्महत्या गरेर मरिदेऊ, सबैलाई आनन्दै हुन्छ। अलिकति हिम्मत निकालेर सुरजको लागि चिठी लेख्न थालेँ। प्रिय सुरज, मुटुभरिको माया। तिम्रो माया नलाग्ने होइन, आफूभन्दा पनि धेरै माया लाग्छ। तर हाम्रो माया यही पानामा नै सीमित हुँदैछ। थाहै भएन कति बेला तिमीसँग माया बस्यो अनि कति बेला छुट्ने दिन आयो। सपना थियो तिमीसँगै जीवन बिताउने, तिमीसँगै हाँस्ने अनि तिमीसँगै रमाउने। तर आज भगवानले तिमीसँगको सबै रहर र मेरो सपनामाथि डढेलो लगाइदिनु भयो। थाहै थिएन जिन्दगीको अर्थ। जुन दिन तिमीलाई देखेँ त्यो दिनबाट जीवनको अर्थ बुझेँ। तर जीवनको अर्थ राम्रोसँग बुझ्न नपाउँदै आज आफ्नै जीवन व्यर्थ लाग्न थाल्दैछ। सोचेको सबै कुरा पुरा नहुँदो रहेछ। सोच्न त मैले पनि धेरै सोचेको थिएँ तिम्रो र मेरो बारेमा, तर के गर्नु, सोचेर मात्रै नहुँदो रहेछ। आफ्नै भाग्य खोटो भएपछि कसलाई दोष दिनु र खै? तिमीलाई देखेपछि ऐना हेर्ने बानी परेको थियो मलाई, अलिअलि गाजल लाउने बानी परेको थियो मलाई।
तर अब आफैलाई आफ्नै अनुहार देखेर पनि रिस उठ्दैछ। तिमीलाई चौतारीमा भेटेर धेरै कुरा भन्नु थियो, तिमीलाई अँगालो हालेर मनको सबै कुरा भन्नु थियो, तर त्यो सब कुराहरू रहरमै सीमित भयो। त्यसैले अन्जान यो एउटा पत्रमा आफ्नो भावना पोख्दैछु। मन थियो तिमीसँगै बसौँ, तिमी नजिक बसौँ, तिमीलाई मात्र हेरौँ, तिमीलाई मात्र बोलाऊँ, तिमीसँग मात्र हराइरहँ। तर समयले मलाई यति टाढा पुर्याउँदैछ कि म हराउन त हराउँदैछु, तर कहिले नआउने गरी हराउँदैछु। म तिमीबाट धेरै टाढा जाँदैछु। सायद अब हाम्रो भेट पनि नहोला। तिमीसँगै जिउने मर्ने सपना यो जुनीमा पुरा गर्न सकिनँ, त्यसको लागि मलाई माफ गरिदेऊ। अर्को जुनी पक्कै तिम्रो नै भएर जन्मनेछु। कहिलेकाहीँ अरूको खुसीको लागि आफ्नै खुसी पनि बेच्नु पर्ने रहेछ। सायद शरीर बेच्दा पनि त्यति मन दुख्दैन होला जति मन अरूको लागि आफ्नो खुसी बेच्दा दुख्दो रहेछ। धेरै सम्हाल्न खोजेँ यो मनलाई, तर सकिनँ। बहकिने मन रोक्न कहाँ सहिलो थियो र? थाहा छैन आज किन यस्तो हुँदैछ कि तिम्रो लागि मेरो मनमा कुनै शब्द नै छैन। जब यो चिठी लेख्न थालेँ तब मेरो मन नै रित्तियो। थाहा छैन के भयो, तर मन रित्तियो। भन्न त धेरै कुरा थियो, तर आज यो पत्रमा त्यो सब कुराहरू अटाउँदैन। कहिलेकाहीँ मनको रहर मनमा नै मार्नु पर्दो रहेछ। त्यसैले धेरै कुरा गर्न चाहिन। तिमीलाई मैले माया नगर्ने होइन, गर्छु, तर तिम्रो हुन सक्दिनँ। तिमी जहाँ जस्तो अवस्थामा भए पनि सधैँ खुसी रहनु, आफ्नो ख्याल गर्नु, मेरो चिन्ता नगर्नु। म त तिमीबाट टाढा, धेरै टाढा जाँदैछु। मलाई सम्झेर कहिले नरुनु। तिमीसँग नजिक भएर तिम्रो मनमा मायाको आभास दिलाएर आज तिमीलाई नै पीडा दिएर तिमीबाट टाढा जाँदैछु। त्यसको लागि माफी चाहन्छु। आई एम रियली सरी सुरज, गुड बाई। थाहा नै पाइन यी सब शब्दहरू लेख्दा लेख्दै मेरा आँखाका आँसुहरूले त्यो पत्रलाई नै भिजाइसकेछ। मलाई कहिले उज्यालो होला र त्यो पत्र सुरजको हातमा दिउँला भएको थियो। मनमा अनेक कुरा खेलाउँदै बल्ल बल्ल निदाउन पुगेछु। कति बेला उज्यालो भयो मलाई पत्तो नै भएन। उज्यालो हुँदासम्म पनि मेरो हातहरूमा आँसुका थोपाहरूको सिरानी थियो अनि चिसो पनि हुँदै थियो। हिजो लेखेको चिठीका कैयौँ अक्षर त आँसुले भिजेर बुझ्नै नसक्ने पनि भएको थियो। चिठीलाई हतपत्त किताबको बिचमा लुकाएँ। मनमा नै सोच्दै थिएँ कि आज स्कुलमा गएर घर आउने बेला त्यो चिठी सुरजलाई दिन्छु अनि सधैँको लागि उसको मनमा रहेको मेरो माया हटाउँछु भनेर। तर जब बाहिर उठेर आएँ तब म छक्क परेँ, किनकि बाहिर पिँढीहरू सबै लितपोत भएको थियो। घरको चारैतिर सफा सुग्घर गरिएको थियो। घरको छेउमा एउटा गाडी आएर रोकिएको थियो अनि गाडीबाट धेरै सामानहरू झार्दै थिए। म अचम्ममा परेँ, आखिर कसले ल्यायो होला यति धेरै सामान? किन आज घर सफा हुँदैछ अनि किन मान्छेहरू जम्मा हुँदैछन् होला? म सोच्दा सोच्दै आफ्नै संसारमा हराउन पुगेछु। त्यत्तिकैमा आमाले बोलाउँदै भन्नुभयो, कहाँ हराएको छोरी तिमी? मैले झसङ्ग हुँदै आमालाई जवाफ दिएँ, कहीँ पनि होइन आमा। तर यो के हो? हाम्रो घरमा यति धेरै सामान किन आमा? अनि यति धेरै मान्छेहरू किन? आमाले भन्नुभयो, हुनेवाला ज्वाइँले बिहेको लागि सबै सामान पठाइदिनु भएको रे। तिमी उहाँलाई एकदम मन पर्यो रे, त्यसैले तिम्रो खुसीको लागि यो सब सामान पठाउनु भएको। म मनमा नै सोच्दै थिएँ अनि आज किन मलाई अनौठो महसुस हुँदै थियो। मलाई मेरो बाबा आमाले सामानसँग साटेको महसुस हुँदै थियो अनि साहिलले मेरो अनुहारसँग प्रेम गरेको महसुस हुँदै थियो। अनि फेरि झुकिँदै सोध्न थालेँ, अनि साहिल कहाँ जानु भएर हिजो राति नै? आमाले भन्नुभयो, उहाँलाई तिमी एकदम मन पर्यो रे, तिमीसँग बिहे गर्न एकदम हतार छ अरे, त्यसैले हिजो नै जानुभयो बिहेको तयारीको लागि। साँच्चै पर्सि तिम्रो बिहे छ अनि तिम्रो लागि साहिलले धेरै कपडाहरू तयार गरेर पठाइदिएको छ। जाउँ त हिँड, लगाऊ, ठिक भएन भने फिर्ता गर्नुपर्छ भन्दै आमाले मलाई भित्र पो लैजानु भयो। म चुप लागेर आमाको पछि पछि भित्र लागेँ। पर्सि मेरो बिहे थियो अनि मलाई आज मात्रै थाहा थियो। आमा बाबालाई मेरो बिहेको समय बढाउन भन्न पनि सक्दैनथे। त्यसैले चुप लागेर मनमा अनेक कुरा खेलाउँदै लुगा हेर्नतर्फ लागेँ। भित्रभित्र थरीथरीका धेरै साडीहरू राखिएको थियो। आमाले मलाई साडी दिँदै भन्नुभयो, लाऊ यो साडी लगाऊ, गएर आफ्नै कोठामा अनि ऐनामा हेर, निकै सुन्दर देखिन्छ। म हातमा साडी लिएर कोठामा गएँ र साडीको पोको फुकालेँ। जुन पोकोमा मलाई एउटा कागज पनि मिलेको थियो, जुन कागजमा लेखिएको थियो,
प्रिय स्मारिका, कसरी बयान गरौँ खै म तिमी र तिम्रो सुन्दरताको। मलाई त तिम्रो पहिलो नजरले नै घायल बनाएको छ। तिमी यति राम्री छौ कि तिम्रो मुहारले जो कोहीलाई मोहित पारिदिन्छ। धन्न म भाग्यमानी रहेछु जसले तिमी जस्तो श्रीमती पाउँदैछु। तिमी राम्री छौ, धेरै राम्री छौ। मलाई त तिमी पहिलो नजरमा नै राम्रो लाग्यो। म तिमीसँग विवाह गर्न चाहन्छु, तिमीसँग जीवन बिताउन चाहन्छु। सायद तिमीले कसैलाई माया गरेको थियो होला या तिमीलाई कसैले माया गरेको थियो होला। त्यो कुराहरूले मलाई कुनै असर पार्दैन। अब ती कुराहरूलाई भुलेर अगाडि बढ, किनकि तिम्रो बाबा आमाको लागि भए पनि तिमीले मसँग विवाह गर्नुपर्छ। तिमीलाई तिम्रो बाबा आमाको चिन्ता छ अनि मसँग विवाह गरेपछि म तिम्रो बाबा आमालाई आफ्नै बाबा आमाले जस्तो माया र ममता दिनेछु। मेरो दिल तिमीलाई देखेपछि यति जिद्दी भयो कि जति बेला पनि तिमी नै चाहियो भन्छ। म त तिमी बिना बाँच्नै नसक्ने भइसकेँ स्मारिका। आई लभ यु सो मच, लट्स अफ लभ। मलाई तिमीसँगै जिउन छ, मलाई तिमीसँगै मर्नु छ। बिन्ती छ, नै नभनिदिनु ल। तिमी यति राम्री छौ कि हर कोहीको आँखामा तिम्रो तस्बिर झल्कन सक्छ। तर मैले तिमीलाई आँखामा होइन मनमा राखेको छु, किनकि आँखामा राखेको मान्छेलाई त आँसुले पनि बगाउन सक्छ, तर मनमा राखेको मान्छे कहिले मनबाट हट्दैन। लेख्न धेरै कुरा थियो, भन्न धेरै कुरा थियो, तर अहिले यति नै। तिम्रो हुनेवाला श्रीमान साहिल। यो चिठी पढेर म न रुन सकेँ न हाँस्न नै सकेँ। साहिलले लेखेको चिठी पढेर म आँखाभरि आँसु बनाउँदै आँसुलाई छेक्न नसक्ने यो हातहरूले पुस्दै मन भरिने गरी रोएँ। अनि आज अन्तिम दिन स्कुल गएर सुरजलाई हिजो लेखेको चिठी दिएर उसँग बिदा माग्ने हिम्मत गरेँ। जसोतसो स्कुलको कपडा लगाएँ अनि झोला बोकेर खल्तीमा सुरजको लागि लेखिएको चिठी हालेर लागेँ म स्कुलतिर। तर फेरि घरबाट हिँड्ने बेला सम्झिएँ, मनले भन्यो सुरजसँग छुट्ने नै भएपछि उसले दिएको पछ्यौरी चाहिँ किन राख्नु साथमा। त्यो पनि अब लगेर फिर्ता गरिदिन्छु र उसको जीवनबाट सधैँको लागि बाहिरिन्छु। कोठाभित्र पसेर पछ्यौरीलाई आफ्नो शरीरमा बेरेँ अनि आँखाभरि आँसु पाएर एकपटक पछ्यौरीको छेउलाई चुम्बन गरेँ। ऐनामा हेरेर आफ्नो पीडालाई भुलाउन हत्तपत्त मुस्कुराउन खोजेँ, तर किन आज मलाई ऐनाले पनि उल्टै निराश भएर हेर्दै थियो। मनलाई जसोतसो सम्हालेर पछ्यौरी ओढेर घरबाट बाहिर निस्केँ। तर आमाले रोक्दै भन्नुभयो, कहाँ जान लागेको छोरी पछ्यौरी ओढेर। मैले भने स्कुलको लुगा लगाएको छु, साथमा किताबको झोला छ, कहाँ जानु नि, स्कुल जान लागेको। आमाले हत्तपत्त मेरो पछ्यौरी र झोला खोस्टिँदै भन्नुभयो, कहाँ स्कुल जाने, भोलि तेरो बिहे छ, आज स्कुल जाने कुरा नगर। जा अब तयार बन, नुहाई धुवाई गरेर भोलिको लागि तयार भएर बस। भोलि मेरो विवाह अनि आज मलाई थाहा भयो। म एकछिन अचम्ममा परेँ। मलाई यस्तो महसुस हुँदै थियो कि यो घरमा मेरो होइन अरू कसैको विवाह हुँदै थियो। अरू कोही दुलै भएर जाँदै थियो यो घरबाट। नत्र भने कुन बेहुलीलाई यति ढिला थाहा होला आफ्नो विवाहको बारेमा। आमाले झोला र पछ्यौरी खोसेर जानुभयो घरभित्र अनि म पनि रुँदै लागेँ कोठाभित्र। मुटु भाती पोल्दै थियो, आँखा अगाडि झलझली सुरजको याद आउँदै थियो। उसलाई छोडेर जाँदै थिएँ, तर छोडेर जाने बेला पनि उसलाई आफ्नो मनको कुरा भन्न पाएको थिएन। अब जे भयो भयो, रोएर समस्या समाधान हुँदैन थियो। त्यसैले सुरजलाई भुलेर भोलिको बिहेको लागि तयारी गर्न थालेँ। मुहारमा त जसोतसो मुस्कान ल्याउने कोसिस गर्दै थिएँ म, तर के गर्नु, भित्र मनलाई सम्हाल्न निकै गाह्रो पर्दो रहेछ। जति नै गरे पनि पीडालाई लुकाएर हाँस्न खोज्दै थिएँ म, तर जति नै कोसिस गरे पनि यी आँखाहरूले सत्य लुकाउन कहाँ दिन्थे र। भगवानले झुट बोल्ने मुख र मुस्कान त दिए, तर सत्य लुकाउने आँखा कहिल्यै दिएनन्। झुट हर कोही मान्छेको मुहारमा हुन्छ, तर आँखाले कहिल्यै झुट बोल्नै सक्दैन। मन अमिलो पार्दै म सिँगार गर्न थालेँ। कोही साथी आएर कपडा मिलाइदिन थाले, कसैले हातमा बुट्टा भरिदिन थाले अनि कसैले मेरो नजिक बसेर भेनाजु त निकै राम्रो हुनुहुन्छ भन्दै कुरा गर्न थाले। मलाई भने आँखा अगाडि झलझली सुरजको याद आउँदै थियो। उसले पहिलो पटक उडाइदिएको पछ्यौरी, उसले मलाई दिएको साथ अनि हौसला, घर आउने जाने क्रममा गरेका मिठा मिठा बातहरू, सबै कुराहरू सम्झिँदा फेरि यी पीडा भुलाउन नसक्ने नयनहरू रुन पुगिसकेछन्। बल्ल बल्ल आफूलाई सम्हालेर साथीहरूको सामु टिक्न सफल भएँ। यताउति गर्दा गर्दै कति बेला रात पर्यो त्यो पनि पत्तो भएन।
भोलि त मेरो बिहे थियो। भोलि त मलाई लिनको लागि जन्तीहरू आउँथे, साथमा साहिल पनि। भोलि त म जन्म घर छोडेर पराईको घरमा जानु थियो। भोलिबाट आमा बाबाको साथबाट धेरै टाढा जानु थियो। के गर्नु, छोरी भएर जन्मिएपछि एक दिन पराईको घर जाने परिहाल्दो रहेछ। नयाँ घर कस्तो होला, मलाई कस्तो व्यवहार गर्लान्, घरमा को होलान्, यस्तै कुरा सोच्दै म सुरजलाई भुलाउन खोज्थेँ। तर मनमा बसेको मान्छेलाई भुलाउन कहाँ सजिलो थियो र। जति भुल्छु भन्यो झनै सुरजको याद बढेर आउँथ्यो। आफूलाई सम्हालेर मनमा कुरा खेलाउँदा खेलाउँदा कति बेला सपनाको संसारमा हराउन पुगे आफैलाई थाहा भएन। बिहान उज्यालो भइसकेको थियो अनि म भने अझै सुतिरहेको थिएँ। बिहानको करिब 8 बज्न लागेको थियो। म भने सुरजसँगको मिठो सपना देख्दै आफ्नै दुनियाँमा थिएँ। मलाई आमाले उठाउँदै भन्नुभयो, छोरी उठ अनि तयार बन, आज तेरो बिहे हो। मलाई किन आज मेरो नै बिहे होइन जस्तो लाग्दै थियो। आमाले त्यस्तो भनेको सुन्दा एकछिन मन आतियो अनि हत्तपत्त सुरजलाई सम्झिएँ। मुटुले भन्न थाल्यो, एकपटक सुरजलाई भेट अनि अँगालो हालेर सबै कुरा भनिदिए। तर डर लाग्यो। आज त मेरो बिहे थियो, तर सुरजलाई म कसरी भेटौँ? म चाहेर पनि उसलाई भेट्न सक्दैनथेँ। घर पनि चिटिक्क भएको थियो। आँगनीको बीचमा पोतेर यज्ञ तयार पारिएको थियो। घरको पर शुभ विवाह लेखेर एउटा कागज टाँसिएको थियो अनि थरीथरीका मान्छेहरू बिस्तारै बिस्तारै सलबलाउँदै थिए आँगनीमा। तर मेरो मन भने सुरजलाई नै खोज्दै थियो। उसको निम्ति लेखेको चिठी पनि अधुरै मेरो साथमा बसेको थियो। जसो तसो घरबाट नुहाएर आउँछु भनेर एकैछिनको लागि चौतारामा पुगेँ। मसँग एकदम कम समय थियो सुरजलाई पर्खिनको लागि। त्यसैले चौतारीमा एउटा ढुङ्गाले त्यो चिठीलाई छोपेर म हतारमा घर फर्किएँ। घरमा सबैले मलाई नै खोज्दै रहेछन्। म आउने बित्तिकै सबैजनाले मलाई कोठामा लगेर मेरो सिँगार पटार गर्न थाले। एना पनि किन आज मसँग रिसाउँदै थियो। साथीहरू कति राम्रो भनेको भनेर तारिफ गर्दै थिए। तर आज म आफू नै मन परेको थिइनँ। केही छिनमा साथीहरू लजाउँदै मलाई कोठामा एक्लै छोडेर लागे आँगनीतिर अनि म पनि सुरजको यादमा टोलाएर आफ्नै संसारमा हराउन पुगेँ। भित्ताको घडीमा 10:50 गएको थियो अनि मेरो घरको आँगनीमा धेरै हल्ला हुँदै थियो अनि बाजा बजेको जस्तो महसुस पनि हुँदै थियो। कतै जनता त आएनन् भनेर झ्यालबाट निहालेर हेर्न थालेँ। त्यो परको बाटोबाट धेरै मान्छेको लर्को मेरो घरतर्फ आउँदै थियो अनि त्यो भिडको बीचमा एउटा कालो छाता ओढेर ढाकाको टोपी लाएको, दुबोको माला लाएको अनि दौरा सुरुवाल लाएर कम्मरमा खुकुरी भिरेको साहिल पनि थियो। दुलाहाको भेषमा उसलाई निकै नै राम्रो देखिएको थियो। मनले भन्दै थियो कि त्यो भेषमा सुरज आएको भए कति खुसी हुन्थ्यो होला मेरो मन। हेर्दा हेर्दै त्यो जनता र त्यो भिड मेरो आँगनमा आएर रोकियो अनि साहिल आएर यज्ञमा बस्यो। पण्डित बाजेले आफ्नो मन्त्र उच्चारण गर्न थाल्नुभयो। म पनि ऐनामा हेरेर सुरजसँग बिताएको हरेक दिन याद गर्न थालेँ। सुरजलाई सम्झिँदा मेरो परेले कति बेला रसाउन पुगे पत्तो नै भएन। ऐनामा हेरेर रुँदै थिएँ। त्यतिकैमा आमा आएर भन्नुभयो, छोरी जमेड बाहिर स्वयम्वर गर्ने बेला भयो। आँखाबाट खस्ने लागेको आँसुलाई हत्तपत्त यी हातहरूले रोकेर झुटो मुस्कान मुसुक्क हाँस्दै लागे म यज्ञतिर। मलाई किन एकदम धेरै नरमाइलो लाग्दै थियो अनि घुम्टोले अनुहार छोपेर बेसरी रुँदै थिएँ। रुँदा कति बेला सिन्दुर हाल्ने बेला भयो मलाई पत्तो नै भएन। आमा बाबा भित्र जानुभयो अनि साहिलले मेरो खाली सिउँदोमा सिन्दुर हालिदियो। म भने आँखा चिम्म गरेर रुँदै थिएँ। त्यो सिन्दुर हालेको पल मेरो आँखा चिम्म थियो अनि आँखाभित्र जल सुरजको तस्बिर देखिएको थियो। रुँदा मेरो बिदाई गर्ने बेला पनि भयो। बिदाई गर्ने बेला आमा बाबालाई साहिलले एउटा कागज दिँदै भन्यो, आजबाट तपाईँहरूको छोरी मेरो श्रीमती हो, तपाईँहरू ढुक्क हुनुहोस्, उसलाई केही कुराको पनि कमी हुने छैन। आमा बाबाले खुसी हुँदै त्यो कागज समाएर हुन्छ भन्नुभयो। त्यो कागजमा मेरो आमा बाबाको लागि बजारमा नयाँ घर र जग्गा किनेर दिएको रहेछ। मलाई यस्तो लाग्दै थियो कि आमा बाबाले मेरो बिहे होइन सम्पत्तिको आशमा साथ दिएका थिए। साहिलको आमा बाबाले पनि मेरो आमा बाबालाई भन्नुभयो, आजबाट तपाईँको छोरी हाम्रो छोरी हो, तपाईँहरू आफ्नो छोरीको चिन्ता नगर्नु, हाम्रो पनि छोरी छैन, स्मारिकालाई हामी छोरी जस्तै बनाएर पाल्छौँ। मेरो आमा बाबा त्यो जग्गाको कागज हेर्दैमा व्यस्त थिए।
उनीहरूले हुन्छ भन्दै टाउको हल्लाए। आमा बाबा भगवान भन्छन्, तर मलाई त मेरो आमा बाबाले आफ्नो खुसीको लागि मलाई आँसुको तलाउमा धकेलिदिए। मनमा अनेक कुरा खेल्दै थिए। सायद सम्पत्तिकै लागि मेरो विवाह गरिदिएको हो भने सम्पत्ति मागेको भए म कन्या बसेर आफ्नो अङ्ग बेचेर पनि खुसी दिन्थेँ होला आमा बाबालाई। सायद अङ्ग बेच्दा पनि त्यति मन दुख्दैन थियो होला जति मन आमा बाबाले मेरो इच्छा, खुसी र माया बेचेर सम्पत्ति पाउँदै थिए। आखिर अब म बोलेर पनि केही फाइदा थिएन। आमा बाबाले राम्रोसँग जाऊ है छोरी भनेर समेत भनेनन्। अनि म रुँदै डोलीमा चढेर लागेँ नयाँ घरतिर। जनताहरूको बीचमा 4 जनाले डोली बोकेका थिए अनि त्यो डोलीभित्र म बसेको थिएँ। सबैजना खुसीले नाच्दै कराउँदै थिए, तर मलाई भने निकै नै नरमाइलो महसुस हुँदै थियो। आखिर छोरीको जिन्दगी के नै रहेछ र? न त सोचेको कुरा नै पुरा हुँदो रहेछ, न त मन परेको मान्छे नै पाइँदो रहेछ। छोरीको जिन्दगी त अरूको खुसीको लागि आफ्नो खुसीको बलिदान गर्दैमा बित्ने रहेछ। मनमा अनेक कुरा खेलाउँदै थिएँ। कति बेला मलाई नयाँ घर पुर्याए थाहा नै भएन। मान्छेहरूको भिडमा पुगेर डोली अडियो अनि मलाई कसैले बिस्तारै मेरो हातमा समाएर डोलीबाट ओह्राल्यो। बिस्तारै ऊप्रति फर्किएर हेरेँ। ऊ अरू कोही नभएर साहिल नै रहेछ। उसले मलाई मायालु स्वरले भन्यो, हिँड अगाडि। मेरो घर आइपुग्यो अनि मैले टाउको हल्लाउँदै हुन्छ भनेर अगाडि लागेँ। साहिलको नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ आफन्तहरू, नयाँ परिवेश। सबैजना मेरो अनुहार हेर्नको लागि हतारमा थिए अनि कतिजना त अनुहार हेर्नकै लागि मेरो घुम्टो निकाल्न खोज्दै थिए। मान्छेहरू पनि कति अचम्मका हुन्छन्, अनुहारमा किन राखेको हुन्छ र जस्तै सोच्यो मनले। उनीहरू मेरो अनुहार हेर्न यति हतोत्साहित भएका थिए म भन्नै सक्दिनँ। त्यत्तिकैमा साहिलको आमा आउनुभयो र मलाई पूजाको थालीमा दियो बालेर पूजा गर्दै भन्नुभयो, म तिम्रो सासू हो। उहाँले यति भन्न साथ मैले उहाँलाई ढोगिदिएँ। फेरि उहाँले पछाडिपट्टि हेर्दै भन्नुभयो, सुरज, ए सुरज, छिटो आउनु त। सुरज नाम सुन्ने बित्तिकै म झसङ्ग भएँ। एकछिन भए पनि बिर्सन पुगिसकेको थिएँ सुरजलाई। फेरि सासू आमाले सुरजको नाम लिएर झसङ्ग बनाइदिनु भयो। मन पोल्न थाल्यो। कतै साँच्चै सुरज यिनीहरूको आफन्त त पर्ने होइन भनेर, कतै त्यही मेरै सुरज रहेछ भने त मैले के भन्ने होला। मन झन् धेरै आँतिएर डुकडुक गर्न थाल्यो। सास रोकिएला जस्तो भयो। एकैछिनमा भित्रबाट सुरज आइपुग्यो। मलाई निकै डर थियो कि कतै त्यो मैले मन पराएको सुरज त होइन भनेर। त्यसैले घुम्टोलाई तानेर झन् आफ्नो अनुहार लुकाउन खोजेँ। तर सासू आमाले भन्नुभयो, किन अनुहार छोपेको बुहारी, घुम्टो हटाऊ, टिका लगाउनुपर्छ। डरले मेरो अनुहारको रङ नै बेग्लै भएको थियो अनि आँखाबाट तरर आँसु बग्दै थियो। घुम्टो त हटाएँ शिरबाट, तर सुरजलाई हेर्ने हिम्मत आएन। बिस्तारै आफ्नो अनुहार उठाएर हेरेँ अनि खुसी भएर ढुक्कसँग सास फेरेँ, किनकि साहिलको बाबाको नाम पनि सुरज नै रहेछ। साहिलको आमाले यतिन्जेल सुरज सुरज भनेर उनकै पतिलाई बोलाएकी रहेछिन्। एउटा बेहुलीलाई बेहुलाको घरमा गरिने सबै प्रक्रियाहरू सकेर मलाई त्यो घरमा भित्राइयो। केही बेरमा सबैजना आफ्नो सुरमा व्यस्त हुन थाले। म भने आफ्नै कोठामा गएर बसेँ। जुन कोठा फुलले सजिएको थियो। भित्तामा साहिल र मेरो फोटो जोडेर राखिएको थियो। रङ्गीचङ्गी बत्तीले कोठा नै बेग्लै भएको थियो। कोठा उज्यालो भएर के हुन्थ्यो र? मेरो मनमा त बादल लागेको थियो। मलाई निकै नरमाइलो लाग्दै थियो। त्यसैले सबै गहना चुरा पोतेहरू आफ्नो शरीरबाट हटाएर चुप्पो लागेर सुतेँ म। साहिल भने आफ्नै साथीहरूसँग रमाउँदै थियो अनि म आफ्नै दुःखको संसारमा आँसुसँग सम्झौता गर्दै थिएँ। केही बेरपछि साहिल आयो र मलाई बेसरी अँगालो हाल्दै भन्यो, स्मारिका, साँच्चै म निकै नै भाग्यमानी छु जसले तिमी जस्तो राम्री श्रीमती पाएको छु। तिमीलाई म निकै धेरै माया गर्छु र जीवनभर माया गरिरहनेछु। साँच्चै तिमी एकदम धेरै राम्री छौ भन्दै उसले मेरो निधारमा चुम्बन गर्यो अनि धेरै मिठा कुराहरू गरेर मेरो जवानीको नदीसँग पौडी खेल्न थाल्यो। मैले नाइ भन्न सक्दिनथेँ किनकि म उसको थिएँ, तर पनि मन खुसी भने पटक्कै थिएन। उसले मलाई पीडा दिए जस्तो हुँदै थियो, तैपनि जिउँदो लास जसरी म खपेर बसिरहेको थिएँ। आँखाबाट आँसु झरे जस्तो हुँदै थियो अनि आँखा चिम्मा गरेर सुरजलाई सम्झिँदै थिएँ। के गर्दै होला सुरज? मलाई भेट्न चौतारीमा आयो कि आएन होला? मेरो जवाफको पर्खाइमा कति बसेको होला? मलाई स्कुलमा नदेख्दा के सोच्यो होला?
यस्तै कुरा मनमा खेल्दै थिए। अनि साहिल भने म माथि लिप्त रूपमा बहकिँदै थियो। म आफ्नै दुनियाँमा थिएँ अनि साहिल आफ्नै दुनियाँमा थियो। बिहान उज्यालो हुने बित्तिकै सासुआमाले कपालमा समाएर काम गर्न लगाउनु भयो। मलाई अचम्म लाग्दै थियो, बिहेको पहिलो दिनमै मलाई यो कस्तो व्यवहार गरेको होला भनेर। साहिल पनि बिहानै कता गएको थियो पत्तो नै भएन। मलाई यस्तो लाग्दै थियो कि मलाई यो घरमा बुहारी बनाएर होइन नोकर बनाएर ल्याएका थिए। बिस्तारै दिनहरू सामान्य रूपमा चल्दै थियो। मलाई एकदम धेरै काम लगाउँथे त्यो घरमा। काम धेरै भएको बेला आमा बाबालाई सम्झिएर रुन्थे, कराउँथे। तर के गर्नु, जति नै रोए पनि कराए पनि आमा बाबाले कहाँ सुन्थे र। बिहान उठ्यो, भाँडा माझ्यो, दैलो पोत्यो, सबैको कपडा धोइदियो अनि भएको नभएको काम गुरुले झैँ गर्यो। यसरी नै दिनहरू चल्दै थियो। आज भन्यो भोलि भन्यो, समय बितेको पनि पत्तो नै भएन। कति चाँडै बिहे भएको पनि 1 महिना भएछ। एक दिनको कुरो हो, म धारामा पानी लिन गएको थिएँ। त्यतिकैमा एउटा अन्धो मान्छेले मलाई पानी खान दिनुहोस् न भन्यो। मैले उसको हातमा समाएर उसलाई पानी खानुस् भने अनि ऊ पानी खाएर आफ्नो बाटो लाग्यो अनि म पनि पानी बोकेर घरतर्फ लागेँ। घर पुगेपछि मलाई साहिलले सोध्यो, को नाठ हो तेरो, खुब हातमा समाएर पानी खाँदेको थिएस् त। मलाई नरमाइलो लाग्यो, किनकि जसको लागि मैले आफ्नो खुसी त्यागेर आएँ, आज उसैले मलाई नबुझ्दा मुटुमा चस्का पसेको जस्तो हुँदै थियो। म केही नबोली कोठाभित्र बसेर रुन थालेँ। आँसुसँगै मलाई सुरजको याद आउँदै थियो। धेरै बेर रोएँ, कराएँ अनि फेरि आफूले आफैलाई सम्हाल्न खोजेँ, किनकि म जति नै रोए पनि मलाई फकाउने मेरो आफ्नो मान्छे कोही पनि थिएन। दिनहरू यसरी नै चल्दै थियो। गाउँघरको ठाउँ, कहिले को त कहिले कोसँग भेट हुन्थ्यो। नचिनेको मान्छेहरू पनि बोल्न आउँथे, बोल्नै पर्थ्यो। तर यो सब कुरा साहिललाई मन पर्दैन थियो अनि दिनहुँ घरमा झगडा पर्थ्यो। कहिले के भन्थ्यो त कहिले के भन्थ्यो। म उसको मुखबाट निस्केको आवाज सुन्न पनि सक्दैनथेँ। कहिले कान थुन्थेँ त कहिले घोप्टो परेर सुत्थेँ। कहिले काहीँ त लाग्थ्यो कि यो सब पीडा सहेर बाँच्नुभन्दा बरु मरिदिन्छु, सबैलाई आनन्दै हुन्छ। न त साहिलको गाली नै खानुपर्छ, न त घरको काम नै गर्नुपर्छ। धेरै दुःख पीडा भएको बेला कहिलेकाहीँ भगवानलाई सम्झन्थे अनि भन्थे, भगवान दुःख सबैलाई दिनु, तर मलाई जति दुःख कसैलाई नदिनु, किनकि चाहिने भन्दा धेरै दुःखले मान्छेलाई जिउँदै मार्ने रहेछ। आमा बाबाले पनि आफ्नो खुसीको लागि मलाई नै बेचिदिएका थिए। बिहे भएको धेरै समय बित्दा पनि न त आमा बाबाको फोन नै आयो, न त मलाई भेट्न आउनु नै भयो। कहिलेकाहीँ मनमा निकै पीडा हुँदा घरभन्दा परको एउटा रुखको फेदमा बसेर सुरजलाई सम्झिँदै आफ्नै दुनियाँमा हराउने गर्थेँ। एक दिन त्यही रुखको फेदमा बसेर आफ्नै दुःखको संसारमा हराउँदा हराउँदा कति बेला रात पर्यो मलाई पत्तो नै भएन। घर फर्कने बेला निकै नै रात परेको थियो अनि डर पनि लाग्दै थियो। घरमा आउने बित्तिकै साहिलले मलाई गालामा एक चड्कन हान्दै भन्यो, कुन नाठोसँग सुतेर आइस। म केही बोलिनँ अनि मनमा नै सोच्न थालेँ, बिहे अगाडिको चिठी र बिहे पछाडिको जीवनमा धेरै फरक रहेछ। साहिल केही नबोली भित्र पस्न लागे, किनकि गल्ती मेरै थियो। अरूको घरको बुहारी अनि अरूको श्रीमती भएपछि यसरी रात पर्ने बेलासम्म अरूको यादमा हराउनु हुने थिएन। म भित्र पस्न खोज्दै थिएँ। साहिलले एक्कासी मेरो कपालमा पो आएर समात्यो र आँगनीमा लडाइदियो। म अझै केही बोलिनँ अनि फेरि मलाई लात्तीले पो हान्न थाल्यो र भन्यो, त मेरो घरबाट निस्केर गइहाल, तँ जस्तो केटी त कति पाउँछु कति। आँखाबाट निकै नै आँसु झर्दै थियो अनि आँसुसँगै मनले भन्दै थियो, बिहे अगाडिको पानामा त खुब तिमी बाहेक अरू केही चाहिँदैन भनेको थियो, तर आज किन सस्तो हुन पुगे म। अनि फेरि साहिलले रिसाउँदै भन्यो, के भनेको सुनिनस्, त मेरो घरबाट निस्केर गइहाल अहिले। आखिर मेरो जाने ठाउँ नै कहाँ थियो र। सासूको नजिक जान खोजेँ, तर उहाँले पनि भन्नुभयो, त हाम्रो घरबाट निस्केर गइहाल, न दाइजो ल्याएकी छस्, न काम गर्न आउँछ, तँलाई अब हाम्रो घरमा बस्ने कुनै अधिकार छैन। मेरो छोरा राम्रो छँदैछ, मेरो छोराले त जस्तो पनि पाउँछ र जति पनि पाउँछ। मैले पनि रिसाउँदै भने, तपाईँको छोराले पाउँछ भने मैले पनि पाउँछु। फेरि साहिलले भन्यो, तँलाई आफ्नो रूपको त्यति घमण्ड छ, त मसँग बाज्न खोज्छेस्। मैले सहन नसकेर भने, हो छ, के गर्नुहुन्छ। त्यत्तिकैमा साहिल घरभित्र पसेर हातमा एउटा बोतल लिएर आयो अनि मेरो मुखमा एक्कासी छ्यापिदियो।
सुनारको घरमा सुन निखार्नको लागि बोतलमा एसिड प्राय सबैको घरमा हुन्थ्यो। सायद उसले पनि मेरो अनुहारमा एसिड हालिदियो र भन्न थाल्यो, ला तँलाई आफ्नो अनुहार र आफूमा ठुलो घमण्ड होइन, अब खोज आफ्नो जोडी। अब न कसैले तँलाई चिन्छ न त कसैको लायक नै हुन्छस्। त्यो एसिड मेरो अनुहारमा पर्ने बित्तिकै मेरो अनुहार बेसरी पोल्दै थियो। अनुहारबाट धुवा निस्केको महसुस हुँदै थियो। म आमा बाबा भनेर चिच्याउन थालेँ अनि पानी अनुहारमा हाल्न थालेँ। तर पानीले कहाँ एसिडलाई मेटाउन सक्थ्यो र। पानी पर्ने बित्तिकै झन् मेरो अनुहार त बेसरी पोल्न थाल्दै थियो अनि म झन् आत्तिन थालेँ। मलाई के गरौँ कसो गरौँ भएको थियो। पोल्न कम हुन्छ कि भनेर भुइँको माटो अनुहारमा दल्न थालेँ। भुइँमा नै मुख रगड्न थालेँ। तर मेरो अनुहारले त झन् मलाई बेसरी पोल्दै थियो। जिउँदै शरीरमा आगो लाएर जलाएको जस्तै हुँदै थियो मलाई। सासू ससुरा भने यो सब कुरा देखेर पनि चुप्पो लागेर पिँढीमा बसिरहेका थिए। आमा बाबालाई सम्झेर आँसु खसाल्न खोजे, तर आगो बलेको अनुहारले आँसुलाई आँखाभित्र नै सुकाइदियो। शरीरभरि भद गरेर पोलेको महसुस हुन थाल्यो। बिस्तारै आँखाहरूले पनि कालो देख्न थाल्दै थिए। कपालहरू पनि चट गरेर डढेको जस्तो लाग्दै थियो। घाँटीको छालाहरू पनि पोलिएर भुइँमा झरेको जस्तो हुँदै थियो। ओठहरू सबै तातोले बोसो पग्लिए जसरी भुइँमा झरेको जस्तो हुँदै थियो। म त झन्भन्दा झन् आत्तिन पो थालेँ अनि बचाऊ बचाऊ भन्दै कराउन थालेँ। अनि बचाऊ भन्दै कराएको अलिअलि याद छ। त्यसरी कराउँदा कति बेला बेहोस हुन पुगेछु मैले थाहै पाइनँ। होसमा आउँदा मलाई सपना जस्तै लाग्दै थियो अनि उठेर बिस्तारै आँखा खोल्दै भने, छ्या कस्तो नराम्रो सपना देखेछु। तर आँखा खोल्ने बित्तिकै म छक्क परेँ। म त अस्पतालको एउटा अँधेरो कोठामा थिएँ जस्तो लाग्दै थियो। न मेरो कोही आफन्त त्यहाँ थिए न त मैले वरिपरि आफ्नो मान्छे नै देखेको थिएँ। आँखा वरिपरि कालो बादलले ढाकेको देखेर कतै मेरो आँखा त जलेन भनेर डर लाग्न थाल्यो अनि चिच्याउँदै कोही छ भन्दै कराउन थालेँ। तर मेरो आवाज कसैले सुनेनन्। आफ्नो हातहरूले बिस्तारै आफ्नो अनुहारमा मुसार्न खोजेँ। तर आफ्नो हातहरूलाई यस्तो महसुस हुँदै थियो कि म आफ्नो अनुहारलाई होइन कुनै काँडाको बोटलाई छुँदैछु। खाली खुट्टामा काँडाले बिजाए जसरी आज मेरो आफ्नै अनुहारले मेरो आफ्नै हातलाई बिजाउँदै थियो। म आफ्नो अनुहारले आफ्नै हातलाई बिजाएको महसुस गर्दा अब मैले बाँच्नुको कुनै अर्थ देखिनँ अनि दायाँ बायाँ यी हातहरूले मुसार्न थालेँ। म जब हातहरू चलाउन खोज्थेँ तब मेरो अनुहारमा आगोले पोलेको जस्तो हुन्थ्यो अनि मलाई खप्नै नसक्ने गरेर पीडा हुन्थ्यो। आँखाबाट धेरै आँसु बगे जस्तो भएको थियो। तर हातले यी आँखाहरूलाई छुँदा आँसु कतै फेला पार्दैनथ्यो। आफ्नै अनुहारलाई आँखा चिम्मा गरेर म सम्झिन थालेँ ती विगत र विगतका दिनहरू। आमा बाबालाई पनि सम्झेँ, सुरजलाई पनि धेरै सम्झिएर रोएँ अनि साहिल र सासु आमा बाबालाई सम्झिएर मनमा नै भन्न थालेँ, त्यति ठुलो गल्ती त मैले गरेको थिइनँ। तर पनि भगवान्ले यति ठुलो सजाय किन दिए मलाई। म जति मनमा अनेक कुरा खेलाउँथेँ त्यति नै झन् भित्रभित्र पोलेर आउँथ्यो अनि खप्नै सक्दैनथेँ। त्यसैले भगवान्सँग गुनासो गर्दै चुप लागेर सुतिरहेँ। केही बेरमा कतैबाट ढोका खोलेको आवाज आयो अनि एक्कासी मेरो कानमा मान्छेहरू कराएको आवाज आउन थाल्यो। त्यो भिडमा हुनेहरू मध्येको एउटाले मेरो हातमा समायो र भन्यो, बहिनी म पत्रकार हुँ, भन्नुहोस् तपाईँलाई के भएको थियो त्यो दिन। डर नमानी भन्नु, हामी तपाईँलाई न्याय दिन्छौँ। मन त भन्दै थियो त्यत्तिकैमा सबै कुरा भनिदिउँ, तर मलाई निकै नै पीडा हुँदै थियो। यहाँ त मान्छेहरू पीडामा मलम लगाइदिनुको साटो झन् उल्टे आफ्नो व्यापार र टिआरपी बढाउनको लागि मलाई नै दुःख दिँदै थिए। त्यसपछि मैले उहाँहरूलाई केही भनिनँ, यति मात्र भने कि अहिले म नै पीडामा छु, तपाईँहरूमा अलिकति पनि मानवता छैन। मेरो दुःख अनि मेरो पीडालाई बेचेर तपाईँहरूलाई पैसा कमाउन किन हतार हुन्छ कि मेरो पीडा सबै सुनेर अपराधीलाई न्याय दिएर मेरो अनुहार अब फिर्ता आउँछ र। त्यो गाउँमा सबैले सुन्दरी भन्ने मलाई अब फेरि सुन्दरी भन्ला र। बिन्ती छ मेरो पीडामा नुन थप्न नआउनुहोस्, अहिले म निकै पीडामा छु। यदि तपाईँमाथि मेरो लागि अलिकति पनि दया छ भने यहाँ भएका सबै मान्छेहरूलाई बाहिर लैजानुहोस् अनि मलाई एक्लै छोडिदिनुहोस्, बिन्ती छ। म आफ्नै संसारमा जिउन चाहन्छु, मेरो निको नभएको घाउ कोट्याउन नआउनुहोस्, बिन्ती छ। मैले यति भनेपछि सबैजना त्यहाँबाट बाहिर लागे।
अनुहारसँगै मेरो जिन्दगी पनि डढेर तहस नहस भएको थियो। सहयोग गर्छौँ, न्याय दिन्छौँ भनेर त सबै आउँथे, तर सहयोग र न्याय भने कसैले दिएन। मैले आफूलाई कुनै पनि मिडियामा देखाउन चाहिनँ, किनकि मेरो यस्तो भएको हालत सुरजले सुन्यो भने, देख्यो भने उसलाई कस्तो हुन्थ्यो होला। मनमा सुरजकै पीड थियो, त्यसैले आफ्नो पीडा र दुःखलाई मनमा नै भुलाएर सुरजको बारेमा सोच्न थालेँ। कहाँ होला, के गर्दै होला। सुरजको बारेमा यस्तै कुराहरू मनमा खेल्थ्यो अनि कहिलेकाहीँ यो डढेको आँखाले पनि सुरजको नाममा आँसु खसाल्दिने गर्थ्यो। केही महिना अस्पतालमा बसेपछि मलाई अस्पतालबाट बाहिर निकालियो। अब मेरो जाने ठाउँ कतै पनि थिएन। न्यायको लागि जब पुलिस चौकीमा पुगेँ तब त्यहाँ मेरो बारेमा यति नराम्रो भन्यो कि त्यो सुनेर मेरो मन डढ्यो। मलाई पुलिसले भन्दै थियो कि त्यो एसिडमा आफैले हालेको हो रे। आखिर नेपाल न हो, यहाँ कानुन पनि पैसामा बिग्दो रहेछ। अदालतमा तराजु बोकेर न्याय दिन राखेको मूर्तिको आँखा किन बाँधिदिन्छ भन्ने कुरा आज बुझेँ। साँच्चै कानुन अन्धो नै हुँदो रहेछ। यहाँ त कानुन, अदालत, न्याय सबै पैसामा बिग्दो रहेछ। यहाँ महत्त्व पीडित आँसुको होइन, अपराधीको पैसाको रहेछ। आखिर न्यायको लागि जति नै लडे पनि मैले न्याय नपाउने भएपछि, भएँ। सायद एक दिन पक्कै मर्नेछु न्याय खोज्दा खोज्दै जस्तो लाग्यो अनि आफ्नो पीडा, आफ्नो चोटलाई बिस्तारै आफ्नै मनमा लुकाउन थालेँ। जे थियो आफैसँग थियो। आखिर यहाँ मेरो आँसुको अर्थ बुझिदिने कुनै थियो र जसको लागि आफ्नो सबै थोक त्यागेर आएको थिएँ। आज उसैले नै मेरो यस्तो हाल गराएको थियो। बाँच्न पनि रहर थिएन अनि मर्न पनि मन थिएन। जान कुनै ठाउँ थिएन अनि बस्ने कुनै ठाउँ थिएन। जसोतसो जीवन कटाउनको लागि भौतारिँदै थिएँ। आजभोलि त गल्लीको कुकुर पनि म देखेर तर्सिन्थ्यो। हिजो सबैले कति सुन्दरी भन्दै मेरो हात समाउन आउनेहरू आज मलाई बाटोमा देख्दा भुइँमा थुकेर हिँड्ने गर्थे। साँच्चै मान्छेहरू अनुहारमा मरिहत्ते गर्दो रहेछन्। जबसम्म रूप र वैंश छ तबसम्म मात्र हो कुकुर पनि आफ्नो पछि लाग्ने। पछि रूप र वैंश नहुँदा त हिजो पछि लागेकाहरू पनि आज कुल्चिएर हिँड्ने गर्दो रहेछन्। चाहना थिएन बाँच्ने, त्यसैले बहाना बनाउँदै बाँच्न थालेको थिएँ म आजभोलि। अनुहार छोपेर हिँड्ने त आदत नै बनिसकेको थियो। तैपनि जसोतसो आफ्नै लागि बाँचेको थिएँ। कहिलेकाहीँ सुरजको यादले निकै सताउने गर्थ्यो। घरिघरि त मनले भन्थ्यो कि सुरजको घरमा नै गएर उसको मायाको प्रस्ताव स्वीकार गरौँ। फेरि लाग्थ्यो जबसम्म रूप थियो तबसम्म मैले अरूको खुसीको लागि उसकै खुसीको वास्ता गरिनँ। तर जब अरूले दिएको खुसीले अनुहार र मन दुवै डढाइदियो तब उसको सामु गएर म तिमीलाई माया गर्छु भन्नु अलि उपयुक्त भएन। घरिघरि त लाग्थ्यो कि आत्महत्या गरिदेऊ अनि फेरि सबैबाट टाढा, जहाँ कुनै मान्छेहरूले मलाई नदेखुन् अनि मेरो रूप देखेर भुइँमा नथुकुन्। फेरि लाग्थ्यो सुरजसँग एकपटक हिम्मत निकालेर मायाका शब्द साकार पार्छु। अनि फेरि लाग्थ्यो आखिर किन कुरेर बस्थ्यो र मलाई। आज म सुरजबाट टाढा भएको पनि 2 महिनाभन्दा बढी भइसक्यो। सायद उसले त मलाई भुलिसक्यो होला। किन सम्झन्थ्यो र म जस्तो अरूको लागि छोडेर जानेहरूलाई। सायद उसले चौतारीमा राखेको चिठी पढ्यो होला अनि त मलाई भुलाउनको लागि अर्को विवाह पनि गर्यो होला। के गर्नु, मान्छेहरू गर्नुभन्दा अगाडि सोच्दो रहेनछन्। जब केही काम गरिन्छ अनि त्यो कामबाट गलत नतिजा मिल्दा पछुताउने बाहेक अरू केही काम नै हुन्न। हिजो सुरजको साथमा भाग्न पाएको भए सायद आमा बाबाको खुसी त मेटिने थियो होला, तर मेरो खुसी त भेटिने थियो नि। आज आमा बाबाको लागि आफ्नै खुसी बेच्दा आमा बाबा त खुसी भए, मलाई पनि बिर्से। तर यता मेरो जीवन तहस नहस भयो। न भुइँको भयो न आकाशको। मनमा अनेक कुरा खेलाउँदै आमा बाबाले छोडेर गएको अनि मलाई बिहे गरिदिएको पुरानो घरको छानो भएको ठाउँमा जान लागेँ। आखिर मेरो जाने ठाउँ त्यो घर बाहेक अरू कुनै ठाउँ नै थिएन। मनलाई बुझाउँदै अनि आँखाले डढेको अनुहार रुझाउँदै लागे त्यो पुरानो घरतिर। मनमा एउटा आश थियो, अब एकपटक सुरजलाई भेटेर सबै कुरा भन्छु। आखिर माया गर्ने मान्छे न हो, मलाई बुझिहाल्छ कि। मनमा यस्तै कुरा खेलाउँदै लागे म पुरानो घरतिर। धेरै बेरको यात्रापछि म बल्ल घरको आँगनीमा पुगेँ र निहालेर घरलाई हेर्न थालेँ। बतासले आधा छानो उडाएको थियो। घरको सबै भित्ताहरूमा माकुराको जल लाएर धुलो कोचिएको थियो।
घरमा एउटा ठुलो साँचो झुन्डिएको थियो अनि आँगनीमा जताततै लेउ लागेर हिँड्न नमिल्ने भएको थियो। जम्मा 2 महिनामा नै घरमा यति धेरै परिवर्तन देखेर म छक्क परेर हेरिरहेँ। आखिर घरमा मान्छे नभएपछि घर कहाँबाट राम्रो बन्थ्यो र? मर्नुभन्दा बौलाउनु ठिक छ भनेर चुप लागेर घरको साँचो फुटाएर घरभित्र पस्न लागेँ। ढोका खोल्ने बित्तिकै घरभित्र म माकुराको जालोमा जेलिएँ। घरभरि माकुराको जालो लागेका थिए अनि बिस्तारै आफ्नै कोठाको ढोका खोलेर भित्र पसेँ। म सुत्ने ओछ्यान जस्ताको त्यस्तै थियो, सर्लक्क मिलेर बसेको अनि कपडाहरूमा धुलिया लागेको, सिरानीमा राखेका चुराहरू, आँसुले भिजेर बसेका टाटाहरू अनि चिठी लेखेर त्यसै छोडेको कलम र कापी। नजर घुमाउनै लाग्दा सिरानी नजिकै रहेको पछ्यौरीलाई देखेँ, जुन पछ्यौरी म बिना एक्लै भएर बसेको थियो। हत्तपत्त पछ्यौरीलाई समातेर आफ्नो गालामा बेरेँ अनि रुन थालेँ। अनि बेसमरी सुरजले मेरो लागि गरेको हरेक कुराहरू याद आउन थाल्यो अनि उसको लागि चौतारीमा छोडेको चिठी पनि सम्झिएँ। त्यो चिठी सुरजले पायो कि पाएन होला, पढ्यो कि पढेन होला, अनि मलाई माया गरिरहन्छ कि भुल्यो होला भनेर मनमा झन् अनेकौँ कुराहरू उठ्न थाले। अनि म झनै सुरजलाई सम्झिएर बेसरी रुन थालेँ। रुँदै आँखा घुमेर भित्तामा अडेको ऐनामा पुग्यो। आफ्नो अनुहार देखेर म आफै डराएँ, आत्तिएँ अनि आफ्नो अनुहारलाई यो हातहरूले छोएर पछ्यौरीले मुख छोप्दै सुकसुक गरेर रुन थालेँ अनि मनमा नै सोच्न थालेँ, आफ्नो अनुहार देखेर म आफै त डराएको छु, झनै सुरजले मेरो प्रेम के स्वीकार गर्थ्यो र? सुरज पनि म देखेर डराउँछ होला, सुरजले त मलाई चिन्दैन पनि होला, म उसको लागि लायक पनि छैन, अब म देखेर ऊ पनि त डराउँछ होला। कसरी भनौँ कि म उसको स्मारिका हुँ भनेर? आखिर म उसको सामु अनुहार देखाउन लायक पनि त छैन। चाहेर मात्र सबै कुरा हुँदैन रहेछ। आफूलाई जति नै राम्रो बनाउन खोजे पनि अब म राम्रो हुन सक्दिनँ। अनि कसरी सुरजलाई भेटेर आफ्नो मनको कुरा भनौँ? उसले त मलाई भुल्यो पनि होला, यादै भए पनि मेरो अनुहार देखेर नै डराउँछ होला। आखिर उसको लागि भनेर म यति दुःख गरेर यहाँसम्म आएको छु, उसैले मलाई बुझेन भने मेरो हालत के होला? मनमा झन् बेचैनी बढ्न थाल्यो। हेर्दा हेर्दा कति बेला बेलुकाको 5 बज्यो पत्तै भएन। मनले भन्न थाल्यो, अब चौतारीमा गएर सुरजलाई भेट। अनि फेरि भित्रभित्र डर लाग्न थाल्यो, जाउँ पनि कसरी? म उसको लागि अब लायक नै छैन, न म उसको प्रेमिका नै थिएँ। उसलाई भेट्नलाई भेट्थे उसको दिलमा मरिसकेको मायालाई किन जगाइदिनु फेरि? लाग्थ्यो आखिर सुरज बाहेक मेरो अन्त जाने ठाउँ पनि त कहाँ छ र? एकपटक सुरजलाई म तिम्रो स्मारिका हो भन्छु। यदि उसले चिन्यो भने ठिकै छ, यदि चिनेन भने, मलाई बुझेन भने आत्महत्या गरिदिन्छु, आनन्दै हुन्छ। न कसैको आशमा बस्नुपर्छ, न कसैको हेलामा बाँच्नुपर्छ। आखिर भगवानले नै ठगे त यसमा मेरो के दोष? अनुहार पोलियो ठिकै छ, मन पोलियो भने झन् गाह्रो हुन्छ। अनि कसरी बाँच्नु म? धेरै आश र भरोसाले यहाँसम्म आएको छु। अब अन्तिम सास नै मेरो लागि सुरज छ। मनमा अनेक कुरा खेलाउँदै लागे म चौतारीतिर। चौतारीमा पुगेर त्यो चौतारीको चारैतिर हेरेर रुन थालेँ, किनकि त्यो चौतारीमा हेर्ने बित्तिकै सुरजसँग बिताएको हरेक पलहरूको याद आउँदै थियो मेरा यी आँखाहरूमा। आफूलाई सम्हाल्न नसकेर म झन् रुन पो थालेँ। अनि हत्तपत्त सुरजले मेरो चिठी देख्यो कि देखेन भनेर हेर्न नजिकैको ढुङ्गा निकालेर हेरेँ। चिठीमा जताततै धमिरा लागेको रहेछ अनि केही पर एउटा फुल ओइलाएर बसेको रहेछ। निकै दुःख लाग्यो अनि सलले आफ्नो अनुहार छोपेर घोप्टो परेर रुन थालेँ। त्यत्तिकैमा केही पाइला सरे जस्तो, कोही मेरो नजिक आए जस्तो महसुस हुँदै थियो मलाई। मलाई कोही आएको महसुस भएको कारण मैले आफ्नो सलले पोलिएको अनुहार लुकाउँदै बस्न थालेँ। त्यत्तिकैमा त्यो मान्छे मेरो नजिक आएर भन्यो, को हौ तिमी, किन एक्लै बसेको? मैले उसको अनुहारमा हेरेँ, ऊ सुरज नै थियो। मनले त भन्दै थियो कि उसलाई अँगालो हालेर धित मरुन्जेल रोँ। फेरि उसले त मलाई चिन्दा पनि चिन्दैन, कसरी उसलाई अँगालो हालेर रुन सक्थे र? मैले भने, मेरो नाम श्रेया हो, अनि तपाईँको नि? उसले भन्यो, मेरो नाम सुरज हो, अनि तपाईँ यहाँ किन आउनु भएको नि? मैले भने, केही चिजको आश छ, केही पाउने आशमा यहाँ आएको छु, अनि तपाईँ नि? सुरजले भन्यो, म पनि कोही आउने आशमा, कोहीको माया पाउने आशमा यो चौतारीमा आउने गर्छु, तर आजसम्म उसलाई फेला पारेको छैन।
मैले भने, अनि खोज्ने प्रयास गर्नु भएन? सुरजले भन्यो, खोज्ने प्रयास त गरेको थिएँ, तर भेटाइन, किनकि उसँग भेट हुने भनेकै स्कुल र यही चौतारोमा हो। उसले म तिमीलाई तिम्रो मायाको जवाफ भोलि दिन्छु है भनेर गएकी थिए, तर उसको भोलि कहिले आएन। तर पनि एक दिन आउने आशमा म यो चौतारीमा हरेक दिन हरेक समय आउने गर्छु। मैले भने, किन आउनुहुन्छ? त्यसरी भुल्नेहरूको लागि चौतारीमा ऊ कहिले आइन भने के गर्नुहुन्छ? सुरजले भन्यो, म भन्छु कि अबबाट चौतारीमा जाँदिनँ, तर के गर्नु, मन मान्दैन। कुनै दिन मलाई खोज्दै उनी यो चौतारीमा आउलिन् अनि मलाई भेटिनन् भने मेरो मायालाई नाटक सम्झिन्छन् जस्तो लाग्छ। त्यसैले उनको लागि अनि आफ्नो मन बुझाउनको लागि म यो ठाउँमा आउने गर्छु। निकै गाह्रो हुन्छ कहिलेकाहीँ उनको यादलाई सम्हाल्नको लागि। स्कुलमा पनि उनको याद आउँछ। उनको घरमा पनि गएको थिएँ, तर घरमा पनि साँचो लागेको रहेछ, मन मान्दैन, के गर्नु। त्यसैले चौतारीमा आएर उनको यादलाई भुलाउने गर्छु। उसले मलाई धोका दिए पनि म उसलाई धोका दिन सक्दिनँ। उसले मलाई छोडेर गए पनि म उसलाई छोड्न सक्दिनँ। उसले मलाई भुलेर गए पनि म उसलाई भुल्न सक्दिनँ। त्यसैले त उसले छोडेर गएको यतिका महिनासम्म पनि उसको यादमा अनि ऊ आउने आशमा चौतारीमा आउने गर्छु। उसको कुराले मेरो आँखाभरि आँसु भरिएको थियो। आखिर म पछुताउन बाहेक अरू केही गर्न सक्दिनथेँ। फेरि सुरजले भन्यो, साँच्चै म त आफ्नै संसारमा हराउन पुगेछु। बरु तपाईँ भन्नुहोस् न, कुरा नघुमाइकन आज किन आउनुभएको चौतारीमा? आजभन्दा अगाडि त कहिले देखेको थिएन। मैले कुरा घुमाउँदै भने, मेरो कुरा छोडिदिनुहोस् न, म त यसै जिउँदै मरेको मान्छे। बरु तपाईँ भन्नुहोस् न, यदि तपाईँको प्रेमिका फर्केर आइन् तर उनीमा केही त्यस्तो नराम्रो भएको रहेछ अथवा उनको विवाह भएर पनि छुटेको रहेछ भने के गर्नुहुन्छ? सुरज भन्दै थियो, नाइ, मैले उसको रूप र विगतसँग प्रेम गरेको होइन। म उसलाई हिजो नै माया गर्थेँ अनि आज पनि गर्छु। बस उनी मेरो जीवनमा आइपुग्छ, मलाई अरू केही चाहिँदैन। मलाई उसको रूपले केही फरक पर्दैन, किनकि उसलाई मैले मन पराउँदा मैले उसको अनुहार हेरेको थिएन। मैले आँसुलाई रोकेर मुसुक्क हाँस्दै भने, कुरा गर्दा गर्दा कति बेला रात पर्यो थाहै भएन। अब घर जाउँ है। भगवानसँग प्रार्थना गर्छु कि तपाईँको प्रेमिका छिट्टै मिलोस्, अनि म पनि साथ दिनेछु तपाईँलाई तपाईँको प्रेमिका खोज्नलाई। सुरजले भन्यो, हुन्छ, भोलि आउनुहोस्, भोलि पनि कुरा गरौँला भन्दै हामी छुट्यौँ। किन आँखाबाट आँसु त्यसै खस्दै थियो। म आँखाभरि आँसु बनाउँदै लागेँ घरतिर। म आँखाभरि आँसु पाएर घर आइपुगेँ। मलाई कहिले उज्यालो होला र फेरि सुरज भएको ठाउँमा जाउँला भएको थियो। आखिर माया गर्ने मान्छे त थियो ऊ मेरो। उसले भनेको सबै कुरा सम्झिँदा लाग्थ्यो कि उसले पनि मलाई आफ्नो बनाउँछ होला, अनि मनमनै खुसी हुँदै थोरै बाँच्ने आश लिएर भोलिको पर्खाइमा बस्न थालेँ। भोलि शनिबार थियो अनि सुरजसँग चाँडै भेट हुने आश पनि थियो। यताउता गरेर अलिअलि सामान जम्मा बनाएर खाना बनाएर खाएँ अनि मनमा अनेक कुरा खेलाउँदै सुतेँ। म आफ्नै संसारमा थोरै भए पनि खुसी बटुलेर निदाउँदा छुट्टै मजा आउँदो रहेछ। आफ्नै संसारमा हराउँदा हराउँदा अनि सुरजलाई सोच्दा सोच्दा मलाई आफ्नो अनुहारमा एसिड परेको छ भन्ने कुरा पनि भुल्न पुगेछु। बिहान भयो, फ्रेस भएँ, चिया खाएँ अनि कपडा लगाएर अनुहार छोपेर म फेरि सुरजसँग भेट्नको लागि चौतारीतिर लागेँ। मलाई कहिले उसँग कुरा गरौँला भएको थियो, तर म चाहन्थेँ कि ऊ मलाई नचिनोस्। मनमा अनेक कुरा खेलाउँदा खेलाउँदा म कति बेला चौतारी पुगेँ मलाई थाहा नै भएन। चौतारीमा पुगेर म सुरजको पर्खाइमा बस्न थालेँ। केही बेरको पर्खाइपछि सुरज मेरो नजिक आयो र मलाई बोलाउँदै भन्यो, कति चाँडै आउनु भएछ है? मैले भने, घरमा बस्दा बस्दा अल्छी लाग्छ, त्यसैले चाँडै नै आएको चौतारीमा, अनि तपाईँसँग भेट हुँदा नि खुसी लाग्छ, त्यसैले चाँडै आएको नि भेट्न। सुरजले भन्यो, म को नै हो र हजुरको मसँग भेट्दा खुसी लाग्नलाई? साँच्चै? अनि हजुरले मुहार किन छोप्नु भएको? मैले भने, म यो दुनियाँको लागि मुहार देखाउन लायक छैन। जसको लागि आफ्नो सबै खुसी त्यागेँ उसैले एसिड हालेर मेरो अनुहार बिगारिदियो। सुरजले भन्यो, अनि न्यायको लागि आवाज उठाउनु भएन? मैले भने, नाइ, उठाइन। यहाँ त न्याय दिने आशमा मेरो डढेको अनुहारको फोटो खिचेर मान्छेहरू व्यापार पो गर्दो रहेछन्। आखिर जति नै गरे पनि न्याय पाइन, त्यसैले आज यसरी भौतारिँदै हिँड्दैछु। एउटा आश छ, मेरो पहिलो मायाले मलाई बुझ्नेछ, त्यसैले यो चौतारोमा आउने गर्छु आजभोलि।
मैले यो सबभन्दासम्म मलाई सुरजले हेरिरहेको थियो अनि मैले भने, किन टोलाउनु भएको सुरजजी, के भयो? सुरजले केही नबोली सिधै मलाई अँगालो हालेर रुन पो थाल्यो र रुँदै भन्न थाल्यो, जान्छु पनि नभनी कहाँ गएको मलाई एक्लै छोडेर? तिमी आउने आसमा मैले कति रात यहीँ चौतारीमा बिताएँ, त्यो मलाई मात्र थाहा छ। तिम्रो आसमा कति दिन भोकै बसेँ, मलाई मात्र थाहा छ। मेरो प्रश्नको जवाफ दिनको लागि मलाई यतिसम्म कुर्नु पर्यो है स्मारिका। आखिर मलाई छोडेर तिमी पढाइको साथमा गए पनि मलाई थाहा छ तिमीले मलाई माया गर्थ्यौ, त्यसैले त मैले दिएको पछ्यौरी तिमीसँग छ। बल्ल पो मैले सम्झिएँ। हतार हतारमा निस्कने बेलामा उसले नचिनोस् मलाई भन्ने सोच्दा सोच्दै पनि उसले दिएको पछ्यौरीले मुख छोपेर घरबाट निस्किएको रहेछु म। उसको यति कुरा सुनेपछि मैले आफूले आफूलाई पनि सम्हाल्न सकिनँ र रुँदै भन्न थालेँ, त्यस्तो कुनै दिन थिएन कि मलाई तिम्रो याद नआओस्, तर यादलाई तिमीसम्म पुर्याउने कुनै बाटो थिएन। म के गरौँ सुरज? तिम्रो लागि लेखेको चिठी धमिराको गोलो बन्यो, तर तिम्रो मनले मेरो कुरा थाहा पाउन सकेन। तर आज भन्छु, आई लभ यु सुरज, आई लभ यु सो मच। म तिमीलाई हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु र भोलि पनि गरिरहन्छु। अनुहार डढे पनि मन अझै डढेको छैन। जुन मनमा तिमी बसेका छौ र सधैँ बसिरहनेछौ। सुरजले मलाई जोडसँग अँगालो हाल्दै निधारमा चुम्बन गरेर भन्यो, तिम्रो अनुहारसँग मैले कहिले प्रेम गरेको थिइनँ स्मारिका। उसले तिमीलाई नराम्रो बनाइदियो, तर तिमी मेरो लागि त्यही सुन्दरी हौ जुन सुन्दरीलाई मैले केही महिना अगाडि स्कुलमा भेटेको थिएँ। म दुखी छैन कि तिम्रो अनुहार डढेको छ, म खुसी छु किनकि तिमी मेरो साथमा छौ। मैले तिम्रो रूप हेरेर माया लागेको होइन, तिम्रो मन हेरेर माया लागेको हो। अनि जुन मन अहिले पनि सफा छ। म तिमीलाई जीवनभर साथ दिएर तिमीसँग रहन चाहन्छु। के तिमी तिम्रो सबै विगत भुलेर मसँग जीवन बिताउन चाहन्छौ? सुरजको यस्तो कुरा सुनेर आँखाबाट खुसीका आँसु बढेर झरे मेरा। अनि मनमा पछुतो पनि लाग्दै थियो, किन मैले यति धेरै माया गर्ने मान्छेलाई बुझ्न सकिनँ भनेर। आखिर पछुताएर अब केही फाइदा थिएन, किनकि जे हुनु थियो त्यो भइसकेको थियो। त्यसैले सबै कुरा भुलेर सुरजसँग जीवन बिताउने मैले निर्णय गरेँ। अनि सुरजको हात समाएर लागे जीवनको नयाँ यात्रा अनि नयाँ ठाउँमा, जुन ठाउँमा रूप होइन मन हेरियोस्, जात होइन साथ हेरियोस्। मायामा जात होइन साथ हेर्नुहोस्, अनुहार होइन मन हेर्नुहोस्। माया गर्दा एकअर्कालाई बुझ्न सिक्नुहोस्। सम्बन्ध बलियो बनाउनको लागि झुट नबोल्नुहोस् अनि सत्य नलुकाउनुहोस्, नत्र तपाईँको एउटा सानो झुटले बनिसकेको विश्वासको घर भत्कन सक्छ। माया गर्नु ठुलो कुरो होइन, यो त जसले पनि जसलाई पनि गर्न सक्छ। यदि कसैलाई माया गर्नुहुन्छ भने तपाईँमा उसको विगत र जात रूप सबै स्वीकार गर्ने क्षमता हुनुपर्छ। माया गर्नु ठुलो कुरो होइन, माया गर्ने मान्छेलाई बुझ्नु ठुलो कुरो हो। महान हुनको लागि बलको जरुरी छैन, तपाईँको एउटा सोचले नै बताउँछ कि तपाईँ कस्तो मान्छे हो। माया गर्ने मान्छेलाई उसको विगत देखाएर अनि उसको रूप देखेपछि छोड्ने होइन, उसलाई बुझेर जीवनभर साथ दिने गर्नुहोस्। रूप र धन भएको मान्छे त धेरै आउलान्, तर माया गर्ने मान्छे पटक पटक आउँदैन।